नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालन नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा एउटा प्रयास गर्यो। झन्डै 62 सालदेखि जुन समस्या क्यान्सर जस्तै समस्याको रूपमा रहेको थियो त्यसलाई सल्टाउने प्रयास गरेको छ। काठमाडौँ उपत्यकाभित्र विशेष गरी सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासीलाई काठमाडौँ महानगरपालिकाबाट हटाउने प्रयास सुरु भएको छ र विशेष गरी बहुत चर्चामा रहेको थापाथली, काठमाडौँको थापाथली, सिनामुङ्गल र मनौरा खोला वरिपरि रहेका घर जग्गा, अतिक्रमित घर जग्गा जसले सुकुम्बासीको नाममा अतिक्रमण गर्दै आएका थिए तिनीहरूलाई हटाउने प्रयास गरिसके पछाडि यो विषयमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। यसलाई लामो समयदेखि राजनीतिक दलले सङ्गठन नै गठन गरेर राजनीति पनि गर्दै आएका थिए र त्योसँगै विभिन्न सङ्घ संस्थाहरू पनि त्यहाँ खोलिएका थिए र सुकुम्बासीको हक अधिकार र जग्गा प्राप्तिको लागि र सुकुम्बासी भूमिहरूको समस्या समाधानको लागि धेरै प्रयास भयो। झन्डै 62 वर्षदेखि यो प्रयास जारी छ। अब सुल्झिने खालको अवस्था पनि देखिँदैछ र यो समस्या यति जटिल बन्नुको कारण र कारक के हो? यसमा राजनैतिक अनिच्छा या स्वार्थ या अरू कुनै? आज हामी विशेष गरी यो सुकुम्बासीको जुन विषय उठान भएको छ र सुकुम्बासी जहाँ बसेका थिए उनीहरूलाई हटाएर व्यवस्थित ठाउँमा लैजाने र उनीहरूलाई स्वास्थ्य उपचार सहित व्यवस्थित ठाउँमा लैजाने सरकारले प्रयास गरिसके पछाडि सरकारले सुकुम्बासीलाई डोजर लगाएर हटायो र त्यसमा अमानवीय व्यवहार भयो भन्न जुन खालको टीका टिप्पणी र विश्लेषण भइरहेको थियो त्यसलाई सरकारले व्यवस्थित गर्ने प्रयास गरे पछाडि यसमा पनि फरक खालका विश्लेषण भइरहेका छन्। यसभन्दा अगाडि धेरै प्रयास भए, आयोग बन्यो, विभिन्न खालका आयोग बने, भूमि आयोग बन्यो, झन्डै दर्जन भूमि आयोग बन्यो, तर पनि त्यसले समस्या हल गर्न सकेन र अब भने समस्या हल हुनेतर्फ उन्मुख देखिएको छ। तर विशेष गरी यो सुकुम्बासीको विषय उठ्ने गर्ने बित्तिकै सुकुम्बासी हो कि हुकुमबासी भन्ने चाहिँ यो खालको डिबेट भने जारी थियो र आज जुन खालको प्रयास भयो त्यसले एक किसिमले अब सुकुम्बासीको समस्या एक सर्टमै काठमाडौँमा समाधानतर्फ उन्मुख भयो भनेर पनि एकचोटि मान्छेले त्यो भनिरहेका छन्। आज हामी यही विषयवस्तुलाई अहिलेको बहुचर्चित यही विषयवस्तुलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्छ राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौला। यहाँलाई स्वागत छ। नमस्कार। त्यसै आजको यो छलफलमा मसँग सहभागी हुन्छ भवन विभागका उपसचिव सुभाष बस्नेत। यहाँलाई पनि स्वागत छ। नमस्ते। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ उपत्यका प्राधिकरणका बोर्ड सचिव एवं कानुन अधिकृत घनश्याम पौडेल। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। यो अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ र यो विषय मैले भने 65 वर्षदेखि जारी छ। धेरै पटक धेरै सङ्घ संस्थाहरू बने, आयोग बने, धेरै सुल्झाउने प्रयास पनि भयो, तर समस्या हल भएन। कसैले राजनीतिकरण गरे भने, कसैले राजनीतिको प्रयास गरे, कसैले यसलाई यो समस्या हल भयो भने कसरी सुकुम्बासीकोमा बसेर राजनीति गर्ने भनेर पनि चर्चाको विषय बन्यो। निरौलज्यू, यो के हो? यो समस्या त खासै जटिल रहेनछ नि त। यो आज सङ्घीय सरकारले सुरु गर्यो, बालन नेतृत्वको सरकारले। यति जटिल थियो, जहाँ खुकुरी नचाहिन्थ्यो, जहाँ रक्तहामै पारिन्थ्यो, जहाँ ठुल्ठुलो आन्दोलन हुन्थ्यो त्यही सुकुम्बासीको कारणले, तर त सहजै रूपमा बालन सरकारले हटायो त आजबाट। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। यहाँले प्रस्तुत गर्नुभएको विषय सुकुम्बासी समस्याको समाधान गर्न लाग्यो सरकारले भनेर जुन प्रारम्भ गर्नुभयो, यो सुकुम्बासी समस्याको समाधान होइन। यो जमिन सरकारले चाहिँ आफ्नो जो सार्वजनिक जमिन या खोला किनारको जमिनहरूको समस्याको समाधान गर्न खोजेको, सुकुम्बासी समस्याको समाधान गर्न खोजेको होइन। सुकुम्बासीहरूको समस्याको समाधान गर्न खोजेको होइन सरकारले। यो सार्वजनिक जमिनको सहरलाई सुन्दर बनाउनका लागि, सहरका सुन्दर बनाउने, राम्रो बनाउने योजना र परियोजना सफलताका लागि त्यहाँ अप्ठ्यारो पारिराखेको, जो विभिन्न कारणले त्यहाँ खोला किनारमा कठिन जीवनयापन गरिरहेका
जो मानिसहरू छन्, मानव जीवन छ, तिनीहरूलाई केन्द्रमा राखेर समस्या समाधान गरेको भए सुकुम्बासी समस्या समाधान भन्ने विषयले प्रवेश पाउँथ्यो। यो चाहिँ काठमाडौँ सहरको सुन्दरताको लागि आवश्यक पर्ने जग्गाको समस्याको समाधान तर्फ सरकार अगाडि बढेको देखिन्छ। निरलज्यू, सुकुम्बासी समस्याको यो सुल्झन होइन भन्नुभयो तपाईँले, होइन? अवैध रूपमा अतिक्रमित जग्गामा बसेका समूहलाई हटाउने र सँगै उनीहरूको बासको पनि व्यवस्था गर्ने भनेको छ नि सरकारले त। अनि म फेरि भन्दैछु, खानपिन र स्वास्थ्यसम्मको व्यवस्थापन गर्छु भनेको छ सरकारले। त्यो त तपाईँले प्रारम्भ म फेरि दोहोऱ्याउँछु, सुकुम्बासी समस्याको समाधान भनेको नेपालको संविधानले भूमिहीन दलितको विषय मौलिक हकमा छ, कानुनमै छ। राज्यको निर्देशक सिद्धान्तको सामाजिक न्यायको शीर्षकमा सुकुम्बासी भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापनको विषयलाई राज्य दायित्व मानेको छ। अनि यसको समस्याको समाधानका लागि उनीहरूको कि त आवासको होइन कि त अब निश्चित कानुनले तोकेको जमिनको उपलब्ध गराएपछि मात्रै सुकुम्बासी समस्या समाधान हुन्छ। एक ठाउँबाट भन्दैछु, केही स्थानको मात्रै कुरा गरे, अब प्रयास सुरु भयो, होइन पहिलो चरणको प्रारम्भ भयो। यो प्रारम्भ थापाथलीको जमिन खाली गर्ने कार्यको प्रारम्भ हो। त्यही नै ठुलो उपलब्धि हो निरला। यो सुकुम्बासी समस्या समाधान होइन। तिनीहरू सुकुम्बासी होइन भने यो त भन्दैन त। यो त थापाथलीको जमिनको समस्या समाधान गर्न खोज्यो, कता सुकुम्बासी समस्या समाधान हुने भने विषय त छुट्टै छ। तपाईँले आशंका व्यक्त गरेको हो कि सरकारले गरेको कामको प्रशंसा गरेर तपाईँलाई अनिच्छा व्यक्त भएको? तपाईँको विषयवस्तुको प्रवेशको शीर्षकसँग मात्रै अर्को कुरा गरौँ भने थापाथलीमा विभिन्न कारणहरूबाट भएको जमिनको अतिक्रमण होइन, जो सार्वजनिक जमिन हो, जो भूमि ऐनले पनि त्यो ती उनीहरू बसिरहेको ठाउँ उनीहरूलाई दिन नमिल्ने जमिन हो, त्यो जमिन खाली गर भन्नु क्या। जमिनको समस्या समाधान गर्यो, सुकुम्बासी समस्याको त सुरु पनि भएको छ। मैले त पहिलो प्रयास सुरु भयो भन्दैछु म त। सुरु पनि भएको छ, किनकि उनीहरूलाई व्यवस्थापन सहित उनीहरूलाई त्यहाँबाट हटाइएको छ। थापाथली होस् यता सिनामङ्गल होस्, सुकुम्बासी समस्या व्यवस्थापन गर्न भनेर यो देशको संविधानले, ऐनले, नियमले आफ्ना बडो व्यवस्थित प्रक्रियाहरू राखेका छन्। त्यो प्रक्रियामा सरकार प्रवेश नै गरेको छैन। एक पाइला पनि सरकारले काम गरेको छैन, यो गरेको होइन। अहिले यो जमिन खाली गरे मात्रै हो समस्या, सुकुम्बासी समस्या। यसलाई मैले माने, यो जमिन खाली गर्नु ठुलो कुरा थियो त कुनै समय त। मैले सुकुम्बासीको कुरा गरिरहेको छु, म भूमि आयोगको कुरा, भूमि आयोगको पूर्व अध्यक्षको कुरा, म सुकुम्बासी विषय त्यो जमिन खालीबाट प्रारम्भ हुँदैन। त्यो जमिन खाली भयो थाती राखेँ। सुभाष बस्नेतज्यू, यो के हो त्यसो भएदेखि? सुकुम्बासीको समस्याको पहिलो चलन प्रारम्भ भएको हो कि या खाली मात्रै भएको हो? हस्, धन्यवाद। दीपक सरले आफ्नो कुराहरू राख्नुभयो। पहिला त अब यो सुकुम्बासी भनेर जुन संविधानमा व्यवस्था भएको कुरा हो, भूमि सम्बन्धी ऐनमा 2021मा सुकुम्बासी भन्नाले कसलाई भन्ने भनेर डेफिनेसन छ। एउटा भनेको आफ्नो वा आफ्नो परिवारको नाममा अधिराज्यभर जग्गा हुनु भएन, उसको या जग्गा रहेछ भने पनि बेच्यो भने पनि सुकुम्बासी भएन। आफ्नो वा आफ्नो परिवारको नाममा जग्गा भयो भने पनि सुकुम्बासी हुँदैन, र जग्गै भएन, उसको जीवनयापनको लागि कमाउने आधार छ भने पनि ऊ सुकुम्बासी हुन्न। अब सुकुम्बासी हुनलाई छ भने पनि त्यो सुकुम्बासी हुन्न। जाति हानेको काहीँ पनि कुनै पनि मालपोतमा एक टुक्रा भेट्यो भने त्यो सुकुम्बासी होइन। त्यो भूमि सम्बन्धी ऐनले त्यो प्रश्न गर्छ। त्यसकारण यति धेरै जस्तो 476 गैरी गाउँमा काठमाडौँको 162 स्थान थापाथलीमा होइन, 143 गोठाटारमा, 77 मनोहरा टोल लगायतका जुन जुन ठाउँमा थिए, तर सरकारले खास सुकुम्बासी पहिचान गर्नको लागि जुन ठाउँ तोकेको छ त्यहाँ त मान्छे नै गएन, अत्यन्तै न्यून मान्छे गए। ठिक छ, त्यस कारण अब पहिला त के सुकुम्बासी के हो ऐनले के भन्छ भनेपछि तीनटा चिज भने उसको वा उसको परिवारको नाममा नेपालले अधिराज्यभर जग्गा जमिन हुनु भएन। अनि दोस्रो भनेको उसले जग्गा जमिन रहेछ भने बेचेको रहेछ भने ऊ सुकुम्बासी भएन, किनभने त ओनर थियो। नत्र भने सुकुम्बासी हुनुलाई त मसँग जग्गा छ, मैले बेच्दिएँ अनि म सुकुम्बासी भएन, भन्न पाइएन। तेस्रो भनेको उसको जग्गा छैन तर आम्दानीको स्रोत छ, जीवनयापन गर्ने आम्दानीको स्रोत छ भने ऊ सुकुम्बासी हुन्न।
यो तीनटा बाहेक भयो भने बल्ल सुकुम्बासी भनेपछि हो। काठमाडौँ अब ल अब काठमाडौँ खोला अब छेउमा भनेपछि बस्नेहरू ऐनले सुकुम्बासी हो कि भविष्यमा होइन ऐनले भनेको चिजहरू सुकुम्बासी हुनलाई अँ। यो तीनटा चिज भएन भने बल्ल सुकुम्बासी हुन्छ सुकुम्बासी हुनु पर्यो। नत्र हुँदैन अब काठमाडौँको हेरौँ न ल काठमाडौँ अब काठमाडौँ हेर्दाखेरि काठमाडौँ मात्र नेपाल अधिराज्य भऱ्यो भने हाम्रो सनातन धर्मको हिसाबले पनि हाम्रो संस्कृति के होइन भने सुकुम्बासी हुने नै संस्कृति होइन क्या अरूलाई दिने हो नि हाम्रो बाबुबाजे समाजले के गर्थ्यो भने आफ्नै जमिन बाँडेर खाने के अरे सार्वजनिक हितलाई प्रयोग गरिदिने हाम्रो संस्कार थियो। त्यस कारण यो संसारभरिमा सबैभन्दा नेपालमा सबैभन्दा कम सुकुम्बासी अहिले संसारमै पपुलेसनको हिसाबले हेऱ्यो भने त्यस कारण हाम्रो संस्कार संस्कृति नै जनसङ्ख्या हिसाबले नेपालमा सबभन्दा कम सुकुम्बासी संसारमै भनेपछि काठमाडौँ खोला छेउमा बस्नेहरू एकदम सुकुम्बासी कम हो कि होइन तिनीहरू हो। अब यसमा जाउँ ल, त्यस कारण जाउँ। एउटा अँ। कल्चरको हिसाबले पनि हाम्रो सुकुम्बासी हुने प्रवृत्ति छैन अनि? धर्म संस्कार संस्कृतिले त्यस कारण सुकुम्बासीको सङ्ख्यै कम छ होइन किनभने अरूको जमिन खाने होइन आफ्नो दिने। अनि काठमाडौँकोमा जाउँ काठमाडौँमा 2-3 प्रकारको मान्छेहरू छ के अरे सम्पत्ति भए पनि भोग नगरेको एउटा ग्रुप छ सोबासी। त्यो भनेको नेवार जातिहरूमा तामाङ जातिहरूमा अलि पिछडेको जातले पनि आफ्नो जग्गा भए पनि उनीहरूले दर्ता गर्न सकेनन् उनीहरूले अहिले पनि गरेछ त्यो सोबासी भयो। दोस्रो के भयो भने राज्यले बाटोघाटो चौडा गर्दा पनि राज्यले पनि सुकुम्बासी बनाइदियो। ए बाटो विस्तार गर्दाखेरि बाटो विस्तार काठमाडौँ जस्तो उपत्यका करिडर यहीँ अगाडिको भक्तपुर करिडरमा बाटो विस्तार गर्दाखेरि होइन हजारौँ मान्छे सुकुम्बासी बनाएको छ। राज्यको काम उसको सम्पत्ति लिने हो र होइन नि होइन। त्योमा घर भत्कायो 68 सालदेखि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि त्यहाँ धेरै सुकुम्बासी बनायो हामीले। तर राज्यले दिने न्यूनतम मौजाता दिएको छ भनिरहेको छ नि कहाँ छ? सरकारले छैन। न्यूनतम छैन दिएकै छैन छैन बाबुराम भट्टराईले काठमाडौँ उपत्यकाको अहिले सडक विस्तार पनि गर्दाखेरि- काठमाडौँ उपत्यकामा बाटो विस्तार गर्दा काठमाडौँ जिल्लाको मैले कुरा गर्दैछु 816 परिवारलाई घरको क्षतिपूर्ति दिन बाँकी छ हजारौँ जनालाई जग्गाको क्षतिपूर्ति दिन बाँकी छ। भनेपछि राज्य राज्यले बनाएको अर्को सुकुम्बासी। परिभाषित सुकुम्बासी अनि अर्को भनेको त्यसपछिको हेरौँ जस्तो रोजगारीको सिलसिलामा मान्छेहरू काठमाडौँ आइपुगे अँ, आइसकेपछि के हो भने ठुल्ठुला इन्फ्रास्ट्रक्चर बन्दाखेरि जस्तो म उदाहरण दिउँ टिचिङ हस्टेल बन्यो अनि? सर त त्यहीँ हुनुहुन्छ अँ, टिचिङ हस्टेल बन्दा 32-33 सालमा जापानिज सहयोगमा टिचिङ हस्टेल बन्यो। टिचिङ हस्टेल बनाउँदा त्यहाँ जुन मान्छेहरू कामदार आए गोर्खा रामेछापतिरको मान्छेहरू आएर त्यो श्रमिकहरूलाई त्यो टिचिङ हस्टेलको उत्तरतिर राख्यो। अहिले पनि त्यहाँ बस्ती छ टिचिङ हस्टेल बन्यो तर त्यो मान्छेले जुन टोकरा बन्यो त्यो पछि के भयो भने त्यो प्रयोग गरिराख्नु भयो के एउटा त्यसरी सुकुम्बासी भयो। मजदुरहरूलाई बस्न दिएको जमिन चाहिँ मजदुरले अहिले काम सुकुम्बासी। सके टिचिङ हस्पिटल बनाएर तर छोडेनन् ती छोडेनन्। बस्ने। त्यो के हो? त्यस्तै गरेर गोठाटारमा जाउँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट 1945 43बाट बन्न सुरु भयो अनि? मेन बिल्डिङ इन्टरनेसनल। अनि त्यहाँ इन्टरनेसनल बिल्डिङ बनाउँदाखेरि त्यहाँको त्यो कामदारलाई कहाँ राख्यो भने गोठाटारमा राख्यो। अहिले पनि सुकुम्बासी बस्ती छ त्यहाँ हेर्नुहोस् है गोठाटारमा राख्यो। त्रिभुवन इन्टरनेसनल बिल्डिङ फर्स्ट पेजमा 1990 मा उद्घाटन भयो अनि दोस्रो फेरि 55 सालदेखि फेरि बन्न सुरु गर्यो। फेरि गोठाटारमा त्यो 54 सालमा सेकेन्ड फेज बन्दा फेरि त्यहाँ थपियो सुकुम्बासी। गोठाटाको सुकुम्बासी फेरि रोजगारीको सिलसिलामा आए त्यहाँ टोरा बनायो त्यसैलाई फेरि कन्भर्ट भयो। अब जुन अनि? खोला किनारकोमा जाउँ अँ, खोला किनार पनि एउटा राजनीतिक जुन स्पेसली 62-63 सालको आन्दोलनमा काठमाडौँ वरिपरिबाट आन्दोलन गर्नलाई यहाँ ल्याइयो हो। तर मैले त 48 सालदेखि नै भेटेको छु एकदम अहिले खोला किनारको भनेको जति पनि हुनुहुन्छ 46 को जनआन्दोलन एक आध- काठमाडौँ आएका एक आध परिवार। डोटीदेखि ताप्लेजुङसम्म त्यहाँ मान्छेहरू आए यी बसे तिनीहरू खोला छेउमा भेटिए तिनीहरूलाई के भन्नु त्यो एकदम कम छ। मेजर भनेको 95% भनेको 62-63 सालको आन्दोलनमा तर त्यसभन्दा अगाडि माओवादीको सशस्त्र द्वन्द्वमा का पीडितहरू पनि आएर बसेका छन् एकदम कम छ सर एकदम कम छ। जस्तो फर इक्जाम्पल अहिलेको हर्टिसी भनेको थापाथलीमै जाउँ न थापाथली त्यो थापाथलीको पियरले भनेको 62-63 साल ए, अनि थापाथली काठमाडौँमा भएको छ। जुन आइयो अँ, अनि आउँदाखेरि कुन बेल्टको मान्छे आयो त भनेपछि काठमाडौँ वरिपरि काभ्रे जाउँ केही मान्छेहरू खोटाङ सोलुखुम्बु तर अनि मध्य धादिङ। प्रदेशका जिल्लाहरूबाट पनि देखिएका छन् मान्छे। एउटा दुईवटा हो। जस्तो सुदूर पश्चिमतिर हामी चितवनभन्दा पश्चिम गयो भने एकजना पनि छैन है तर काठमाडौँको सिनामङ्गल क्षेत्रमा चाहिँ अलिक बढी मधेस होइन त्यो मधेस सिना प्रदेशका मङ्गलमा त जिल्लाबाट बढी नेपाली नै मान्छेहरू- भेटिन्न ती नेपाली होइनन् कहाँ नेपाली साउथ इन्डियन अँ, बढी साउथ इन्डियन छ
किनभने त्यहाँको टहरमा त सबै भाडामा लगाएको त्यहाँ त 100मा 99% भनेको सिनामङ्गल भनेको इन्डियनहरू बस्ने अब तिनीहरूलाई सुकुम्बासी भन्ने कि नभन्ने त कहाँ नेपाली नागरिक होइन त कहाँबाट सुकुम्बासी सुकुम्बासी नै होइन अनि 62-63मा के भयो आन्दोलन क्रममा आइसकेपछि 18-20 दिन आन्दोलन चल्यो भनेपछि उनीहरूलाई त्यसपछि के गरे त कहाँ राख्ने भन्दा जहाँ खाली ठाउँ जस्तै यहाँ बस्दै राख भन्ने हो अब उनी किन खोला किनारमा बसे भने त्यति बेला अहिले पो बागमती नदी फोहोर भयो त्यति बेला सफा थियो नदी छेउमा बस्यो खोलाबाट बाल्न निकाल्यो उसले रोजगारी सिर्जना भयो क्या असुरक्षित भए पनि उसको रोजगारीको हिसाबले डे टु डे त आम्दानी चाहियो आम्दानीको स्रोतको लागि बस्ने ठाउँ भयो दोस्रो भनेको लाइभली ठाउँ पनि भयो त्यसो अधिकांश भनेको त जुन काठमाडौँ सुकुम्बासी होइन त खोला किनारमा छ है तपाईँ भने नेपालको संविधानको अनुसार त अथवा सुकुम्बासीको जुन खालको परिभाषा गरिएको छ त्यो अनुसार त काठमाडौँ उपत्यकाको खोलाको कोही पनि सुकुम्बासी होइन रहेछन् अब उनीहरू सुकुम्बासी हुन् कि होइन प्रमाणीकरण गर्नु पर्यो सरले होइन सरले भनेको हजुरले उठाएको त त्यही हो उनीहरूसँग जुन 3टा कुरा मैले भने उसको वा उसको परिवारको नाममा जग्गा जमिन हुनु भएन वा जग्गा जमिन रहेछ भने बेचेको हुनु भएन अर्को भनेको उसको आम्दानीको आफ्नो जीवनयापन गर्नलाई उसले कमाउन सक्दैन भने सुकुम्बासी हो त्यो चिज पहिला छुट्याउनु पर्यो नि भनिसके यो म आयोजना प्रमुख 2079मा बागमती सभ्यताको आयोजना प्रमुख भएपछि यो करिडोर खोल्ने कुरामा अनि यो सुकुम्बासी बारेमा मैले अध्ययन गर्न पाएँ त्यति बेला 78 सालमै बागमती सभ्यतालाई अध्ययन गराइसकेपछि के रहेछ भने काठमाडौँ भ्यालीमा खोला किनारमा 3496वटा घर परिवार आइडेन्टिफाई भएछ भइसकेपछि त अनि अर्को के भन्छ भने राज्यले नै खोला किनारमा सुकुम्बासी राख्न मिल्दैन भन्छ होइन सर असुरक्षित भने बागमती किनारमा त राख्नै मिलेन भनेपछि मैले के गरेँ 79 साल कार्तिक अनि 26 गते 10 दिनभित्र खोला किनारको सुकुम्बासी बस्ती त्यो खोला किनारमा बस्नेको बस्ती हटाउने भनेर सूचना प्रकाशन गरे एज अ प्रोजेक्ट म्यानेजरको रूपमा 2051 सालको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अनि 79 साल कार्तिक 26 गते सूचना निकालेपछि त्यति बेला के भयो भने त्यो हटाउनलाई धेरै ठाउँबाट सहयोग भएन त्यसपछि स्थानीय निकाय हाम्रो अहिलेको पिएमजी बालेन्द्र शाहसँग सहयोग मागेर हामी मिलेर गयौँ थापाथलीको हटाउनलाई अनि तर अनफर्चुनेटली त्यति बेला सकिएन अनि सबै सरकारले साथ दिएन अब के भयो त काठमाडौँ महानगरपालिकाको सुरक्षा फोर्सले त्यो बल पुर्याउन सकेन त्यसकारण ब्याक हुनु पर्यो अनि पछि भएपछि मैले त अध्ययन गरेको थिएँ अनि मैले त्यहाँ के अध्ययन गरेँ नि एउटा काठमाडौँमा सार्वजनिक जग्गाको अवस्था के छ भन्दा धेरै जग्गाहरू यो सुकुम्बासी हामीले त थापाथलीका सुकुम्बासी भन्छौँ गैरी गाउँको भन्छ उनीहरूले केही पनि जग्गा ओगटाएर हिँड्छ कि ठुला मान्छेहरूले सानो जग्गा ओगटेको रहेछ छुट्टै छ मेरो प्रश्न त्यसमा है भनेपछि यी जो बसेका छन् तपाईँको परिभाषामा यिनीहरू सुकुम्बासी रियल सुकुम्बासी होइन न हुकुमबासी अनि त्यति बेला फोर्स लाएर जसै 3 तले घर बनाएर भाडामा दिएको पनि देखियो 3 तले कि 5 तले किनभने अहिले मैले डाटा दिउँला नि हजुरलाई अनि त्यसपछि के अब फोर्स लाएर भएन भनेपछि मलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणमा जिल्ला आयुक्त रूपमा खटाएपछि दोस्रो उपाय के त अनि सफ्टवेयर युजर कानुनी प्रयोग गरेर सुकुम्बासीलाई त्यहाँका थापाथलीमा अन्य ठाउँमा भएका सुकुम्बासीहरूलाई व्यवस्थापन कसरी गर्न सक्छ भूमि सम्बन्धी ऐन मैले अध्ययन गरेपछि के देखेँ भने उसको सम्पत्ति छ भने त ऊ सुकुम्बासी होइन अनि मैले के गरेँ भने भूमि सम्बन्धी यो के अरे बरौँलाई मैले पत्र पनि लेखेँ हामीलाई के अरे भूसेवाको एसएस देऊ भन्दा दिन मिल्दैन भने अनौपचारिक रूपमा मैले के गरेँ भने ठाउँका यो सुकुम्बासी बस्तीका 3496 घर परिवार 78 सालको अध्ययनले दिएको थियो डाटा मसँग थियो अनि मैले के गरेँ भने यस्तो थापाथलीको हाम्रो तुलाधर सर के अरे ऊ हुनुहुन्छ वडा अध्यक्ष त्यहाँबाट डाटा लिएर उहाँहरूको नागरिकता नम्बर र नाम खोजिसकेपछि भुसेमामा एसेस गरेँ क्या भुसेमा एसेस गरेर हम्पीमा 1 रोपिनी 8 आना जग्गा भएको यहाँ बस्नु भएको छ 25 रोपिनी 23 रोपिनी जग्गा भएको मान्छे काभ्रेको मान्छे यहाँ बस्नु भएको छ अनि भनेपछि मजाले सम्पत्ति छ सम्पत्ति जब काठमाडौँ उपत्यकाभित्र रोपनीको जग्गा जो सुकुम्बासी भनेर बसिरहेछ है तपाईँले एकैछिन साथी राखेँ निरोलाजु थाहा पाउनु भयो नि त सुकुम्बासी त यस्तो पो रहेछ त एकदम थाहा छ त थाहा छ है हो यहाँनिर कुरा के हो भने म आउँछु तपाईँ सुकुम्बासी पहिचान गर्ने अघि उहाँले भन्नुभयो कुरो त यहाँ रहेछ नि भूमि समस्याको समाधानका लागि भूमिहीनहरूको समस्या समाधानका लागि
राज्यले बनाएका नीति नियमहरूमा व्यवस्थित छ। त्यो व्यवस्थित नीति नियमको प्रक्रियामा अगाडि बढ्न पर्दछ राज्यले, सरकारले। त्यसैले म भूमि आयोगको अध्यक्ष हुँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहजी मेयर हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। 79 भदौ 9 गते एउटा हामीले महानगर र आयोगको बिचमा सम्झौता पनि गऱ्यौँ। यसको अब अघि उहाँले भने जस्तो त्यो मालपोतको जुन एलसिस प्रणाली छ, सफ्टवेयर, त्यसमा पुगेपछि त्यहाँ डकुमेन्टहरू पुर्याएपछि सबै त्यहाँ बसोबास गर्ने, मैले यो देशभरिको कुरा गरिरहेको छु। हुन त अहिले विषय महानगरमा थापाथलीमा उठ्यो, यो त देशभरिको समस्या हो। यो चाहिँ काठमाडौँ उपत्यकाको केन्द्रमा परेको लागि बहुत चर्चाको विषय बन्यो। अनि अब अहिले हामीले कुरा गरिराख्दा त यो त अब देशभरिको 14 लाखको जनसङ्ख्याको तपाईँले तथ्याङ्क निकाल्नु भएको छ हैन? 14-15 लाखमा त्यो अव्यवस्थित बसोबासी र सुकुम्बासीको मा चाहिँ 14-15 लाख फरक छ क्या। 14-15 लाख चाहिँ सुकुम्बासी होइन। सुकुम्बासी यो देशमा 4-5 लाखले फर्म भर्नु भएको छ, म सुकुम्बासी हुँ भनेर। जस्तो काठमाडौँ सुभाष पसेलले भनेको जस्तो काठमाडौँ रियल सुकुम्बासी चाहिँ कति? होइन, रियल अझै पनि टुङ्ग्या छैन। अझै टुङ्ग्या छैन। खोज्ने क्रम जारी छ। महानगर, काठमाडौँ महानगर बाहेक यो देशका सबै पालिकाहरूले, वार्डले आफ्नो क्षेत्रमा बसोबास गरेका नागरिकहरूको त्यो लगत सङ्कलन गरेर यसलाई उनीहरू लगत सङ्कलन गर्दा म सुकुम्बासी हुँ भन्नेले एउटा फर्म भर्नुपर्छ। अनि म सुकुम्बासी होइन, मैले जगेको चर्चेको जमिन ऐलानी प्रति हो, त्यसैले दर्ता गरी पाऊँ भनेर जसले भोग गरिरहेको छ त्यसले निवेदन अव्यवस्थित बसोबासी हुँ भनेरै निवेदन दिनपर्छ। त्यसैले अहिले हामीले हाम्रै आयोगकै सफ्टवेयरमा त्यतिखेर 2-2.5 लाख जति भूमिहीन दलित र सुकुम्बासीहरूले म सुकुम्बासी हुँ भन्ने निवेदन दिनु। आज म कम्प्लिट सुकुम्बासी मात्रै कुरा गर्छु, म भन्दैछु 2-2.5 लाखले त्यतिखेर। तर हामीलाई अनुमान के छ, अनुमान मात्रै हो, सही तथ्याङ्क निस्केको छैन। अनुमान देशभरिमा यो 4-5 लाखको सङ्ख्यामा हुनसक्छ मात्रै। भनेपछि आयोग कतिवटा बन्यो अहिलेसम्म? आयोग त 12-14 14वटा भयो। 19 19वटा। 19 तपाईँ कति हो? मैले त भनेर भनेपछि आजको दिनसम्म मानव सुकुम्बासी कति भन्नेसम्म आयोगले तथ्याङ्क सङ्कलन गर्न सकेको रहेन चाहिँ विडम्बना। यो त्यसैले ठिक छ। यो विडम्बना मतलब आयोगले सङ्कलन गर्ने भनेको आयोग हुन्छ नि, एउटा समिति हुन्छ 4-5 जनाको होइन। अनि स्थानीय सरकार, वडा सरकार। मान्छेले के भन्थ्यो भने केशव निरोला फुर्तिलो छ, यसले सङ्कलन गर्छ भन्थ्यो क्या मान्छेले। हो, अनि के गर्ने केशव निरोला सक्नु भने म भन्दैछु 12 लाखको लगत सङ्कलन गरेको कुरा सक्नु भएन होइन नि हामीले, होइन? अब र मैले अघि यहीँनिर भनेको सुकुम्बासी हो कि होइन भन्ने कुरा कसैले हेरेर जाँचेर अन्दाज गरेर उसको लगाई खगाई हिँडाइ उसको घरका झुप्रोहरू हेरेर टुङ्गिँदैन, थाहा पाउँदैन नि त। एक टुक्रा जमिन मेची महाकालीमा छैन भने त्यो सुकुम्बासी भनेर अझ उहाँले भनेको परिभाषा त किनबेच छैन भने पनि सुकुम्बासी होइन। यति सहिलो छ यो त यस्तो त्यो त परेन नि त, त्यो त त्यही भूमि ऐनमै लेखेको छ नि त। अनि सुकुम्बासीको परिभाषा भूमि ऐनमा लेखेको छ। अनि आयोग राजनीतिक भर्ती केन्द्र तलब खानी मात्रै। ओहो, अनि के गर्नु पर्यो त? तपाईँको कुरा काम के? 12 लाख अव्यवस्थित र सुकुम्बासीको फर्म भर्नलाई तपाईँ प्रक्रियामा जाँदा वडा कार्यालयबाट, महानगरबाट, वडा कार्यालयबाट त्यो कार्य सम्पन्न गरिनुपर्छ भन्ने ऐन र नियमको प्रक्रिया हो। स्थानीय सरकारसँग सहकार्य गरेर आयोगले काम गर्नुपर्छ। यो लोकतन्त्रको सुन्दर पक्ष, सङ्घीयतालाई बलियो बनाउने समस्याको पक्ष भयो त। जब महानगरपालिका र वडाले काम नगरेपछि त भयो त समस्या त। आयोगमा मेयर एउटा विचारको हुन्छ, आयोगमा प्रमुख एउटा विचारको हुन्छ, मेयर अर्को विचारको हुन्छ, त्यही समस्या हुन्छ। त्यो पनि देखिया छ। त्यो निष्कर्ष होइन, एउटा सानो समस्या। 753 पालिकाहरूमा म टुङ्ग्याएँ। 753 पालिकाहरूमा 722 पालिकाले फर्म भरेका छन्।
अब जहाँ हिमालतिर जहाँ त्यस्तो समस्या छैन त्यहाँ त्यो प्रक्रिया अगाडि बढाएको छैन। किनकि काठमाडौँको हिसाबमा तत्कालीन प्रधानमन्त्री केपी ओली र बालन शाहको त कम घम्साघम्सी पर्यो। त्योसँग के मतलब छ? ऐनमा भएको कुरा त गर्नु पर्यो नि, अनि नियममा भएको कुरा त कसका व्यक्तिगत पसल र घम्साघम्सी छन् त्यो सरोकार छ। थापाथली पनि देखिएको होइन। अनि अब दिपक सरको के भने समस्या प्रमाणीकरण केशव निरौला त्यसैले जुन प्रक्रियाले अगाडि बढ्दाखेरि यो समस्याको समाधान 79 साल भदौको 3 महिनामा टिङ्गिन्थ्यो, मङ्सिर पुसमै सकिन्थ्यो। अत बालन शाहले 100 वटा कार्यक्रममा प्रमुख प्राथमिकतामा राख्नु भएको छ यो सुकुम्बासी। उहाँले फर्म लिएर जानु भएन नि त त्यतिखेर, अनि अब डोजर लिएर जानुभयो। अनि अब गर्नुहुन्छ उहाँलाई नियमले ऐनले फर्म लिएर जान भनेको थियो, उहाँले डोजर लिएर जानु। अब त ल्याप्से हानेर उहाँले सुरु गर्नु भएको छ। त्यसैले मैले अघि तपाईँलाई भने समस्या समाधानको सुकुम्बासी समस्या एप्रोच के हो त राज्यको भने सुकुम्बासीको समस्याको प्रक्रिया अगाडि बढाउने कि जमिनको समस्याको प्रक्रिया अगाडि बढाउने? अहिले प्रारम्भ जमिनको भएको छ। पहिला जमिन फिर्ता ल्याउने, जमिनको त्यसपछि सुकुम्बासी हो कि होइन ल्याप्से हान्नु। त्यो त राज्यले प्राथमिकतामा राख्न पाउँछ, जमिन या जीवन। मानव जीवनको प्राथमिकता हो कि जमिनको प्राथमिकता हो? त्यो अब जनताले चुनेको सरकारले गर्न पाउँछ। एकैचोटि भन्यो जमिन पनि फिर्ता लियो, आज लगेर होल्डिङमा पनि राख्यो होइन, आज राख्यो नि त। तर सामान्य सार्नलाई सहयोग पनि गर्यो, कहाँ पुर्याइनु पर्छ त्यहाँ पुर्याइन्छु पनि भन्यो। ठिक छ, अधिकांशले आफूले डेरा खोजेर गए, अधिकांशले डेरा खोजेर गए होइन। किनभने यसलाई बस्नेज्यू, किनभने यो मलाई लाग्छ कि भूमि सम्बन्धी 19 वटा आयोग बनिसकेका छ र अन्तिमको यो बनेर पनि फेरि विघटन गर्ने भनेर फेरि सर्वोच्चबाट रिइन्स्टेट भएको अवस्था छ। किनभने उहाँहरूले प्रयास गरेको, तर यो प्रयास गर्दा गर्दै कहाँ अल्झ्यो त 19 वटा आयोग? एक ठाउँ अल्झ्यो, कहाँनिर? त्यो प्रमाणीकरण। भन्नुहोस् है, ए प्रमाणीकरणमा त्यो खेल के हो? अहिले भनेको जस्तो 1.5 लाख एउटा सुकुम्बासी भयो, अर्को भनेको दलित सुकुम्बासी र 8 लाख अव्यवस्थित सुकुम्बासी भनेर लगभग 13 लाखको थ्रु आउट कन्ट्रीमा एप्लिकेसन छ हो। ऊ साँच्चै त्योसँग जग्गा छैन भनेर हेर्ने तरिका के त? अहिलेको समस्या भनेको जति पनि 19 वटा आयोग भए त्यो आयोगले गर्ने कि स्थानीय तहले गर्ने कि सङ्घीय जसले गरे पनि उसको नाममा सम्पत्ति छैन भनेर त कसैले कर्मचारी लेखेर दिनु पर्छ? या काठमाडौँ उपत्यका प्राधिकरणले गर्ने? कोही व्यक्तिलाई, किनभने यो विषय राजनीतिक होइन, निर्णय गर्ने राजनीतिक हो। उसको नाममा जग्गा जमिन छ कि छैन भनेर त्यसलाई जुन अथेन्टिक हो जग्गाको मालपुता को हाकिमलाई दिने हो कि उसँग जमिन छैन अधिराज्यको? ए भनेपछि प्रमाणीकरणमा समस्या देखेको छ। त्यसका अहिले भनेको जति पनि सुकुम्बासी हो कि होइन भन्ने प्रमाणीकरणमा समस्या देखियो। अथेन्टिक व्यक्तिहरू खेल यहाँनिर छ, खास खेल यहाँनिर छ। म तपाईँसँग आउँछु एकैछिन। पौडेलज्यू, तपाईँ काठमाडौँ उपत्यका प्राधिकरणको बोर्ड सचिव, कानुन अधिकृत। आजको यो जुन छ नि काठमाडौँ उपत्यकाभित्रको थापाथलीबाट सुरु गरेको अभियान यो के हो? अब काठमाडौँ उपत्यकाभित्र अब सार्वजनिक जग्गाहरू एकदमै अतिक्रमणमा छ होइन, र सार्वजनिक अब म त काठमाडौँ उपत्यका विकास प्राधिकरणको बोर्ड सचिव पनि हो, र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045लाई के छ त भन्दाखेरि सार्वजनिक जग्गा, ऐलानी जग्गा र प्रति जग्गा संरक्षण गर्ने चाहिँ एउटा अधिकार पनि छ र कर्तव्य पनि छ। र यो काठमाडौँ उपत्यका एउटा राजधानीलाई व्यवस्थित तुल्याउने काम त सरकारको हो र चाहिँ सम्बन्धित अन्य निकायहरूको पनि हो। त्यसै कारणले आज जुन अव्यवस्थित सुकुम्बासी नभनौँ, अब चाहिँ के छ भने धेरैको चाहिँ जग्गाहरू देखियो र धेरैको जग्गा देखियो। यसको मतलब यो होइन कि जति थोरै व्यक्तिको सङ्ख्या, थोरै सङ्ख्यामा रहेका सुकुम्बासीलाई पनि उदारतापूर्वक राज्यले हेर्नुपर्छ, राज्यको दायित्व हुन्छ। एकजना भए पनि हेर्नुपर्छ, एकजना भए पनि एउटा मानवीय दृष्टिकोणबाट हेर्नुपर्छ। तर यहाँ हामीहरूको चाहिँ के भएको छ भनेदेखि चाहिँ जग्गा धनीहरू अथवा चाहिँ भाडामा लगाएर खाने वर्गहरूको चाहिँ सुकुम्बासीको नामबाट चाहिँ उनीहरूको चाहिँ संरक्षण हुने काम भइरहेछ, उनीहरूको चाहिँ डिफेन्स हुने काम भइरहेको थियो होइन। त्यसै कारणले हामीले यसलाई छ्यासमिस हुनबाट हुकुमबासी र सुकुम्बासीलाई अलग ल्याउनुपर्छ। यो चामल र बिहाको जुन प्रवृत्ति छ नि त्यसलाई छुट्याउनुपर्छ। र अहिले जेनरलाइज कसरी गरिएको छ भने चामलको सङ्ख्या भनेको जग्गा धनीहरूको सङ्ख्या बढी छ, सुकुम्बासीहरू बिहाका सङ्ख्यामा छन्। तर अब कुनैको पनि रोजगारी अथवा चाहिँ न्यून आय भएका कुराहरूलाई राज्यले चाहिँ अब एउटा स्तर उन्नति गर्ने अथवा चाहिँ यतिसम्म सुन्यो कि त्यहाँ विभिन्न सञ्चार माध्यमले प्रतिक्रिया लिइरहेछन् सुकुम्बासी भनेका मान्छेलाई
15-20 लाख रुपियाँ घरमा हुनु त स्वाभाविक हो, त्यति त कमाइ हालिन्छ सम्मको प्रतिक्रिया सुन्नु। त्यति मात्रै होइन, 5-6 तोला 8-10 तोला सुन्नु हुनु त स्वाभाविक हो, एउटा गाडी हुनु पनि स्वाभाविक हो, मेरो छोरो अस्ट्रेलियामा पढ्नु र इन्जिनियर बन्नु पनि स्वाभाविक हो। मैले विभिन्न सञ्चार माध्यममा हेरेको छु। सामाजिक सञ्जालमा म हिजो सुकुम्बासी थिएँ, तर मेरा छोराछोरी डक्टर इन्जिनियर भए, मैले गाडी चढ्छु, म सुकुम्बासी हुन नपाउने पाउने नपाउने भन्ने उहाँहरूको माग छ। पाउने कि नपाउने, मैले राज्य दोहन गरिराख्न नपाउने। हिजो राज्यले त आश्रय दियो नि त, सुकुम्बासीलाई पनि नदीको किनारमा दिने चाहिँ होइन, सुकुम्बासीलाई दिनुपर्छ। सुकुम्बासीहरूलाई चाहिँ हजुरको चाहिँ कि त रोजगारीको व्यवस्था गर्नुपर्ने रहेछ, अहिले त सुकुम्बासीको परिभाषा आयो नि त, कि त जमिनको मालिक बनाइदिनु पर्ने रहेछ, किनभने जीवन पद्धतिसँग जोडिदिनु पर्यो, वाचन त दिनु पर्यो। तर त्यो वाचनको लागि पनि राज्यको संविधानमा समाजवाद उन्मुख संविधानमै लेखिया छ। त्यो गर्न पनि काठमाडौँ उपत्यका विकास, काठमाडौँ उपत्यकाभित्र राजधानीको चाहिँ लाइफ लाइनसँग जोडिएको क्षेत्रमा अथवा नदीको किनारमा ल्याएर राख्नुपर्छ भन्ने त होइन। पहिला त्यही पनि उहाँहरू केही 15-20 वर्ष अगाडि, अहिले राजनीतिक घटनाक्रमहरू आयो, त्यो भन्दा अगाडि उहाँहरू कुनै समयमा सुकुम्बासी पनि हुनुहुन्थ्यो होला, होइन? हुनुहुन्थ्यो, बस्नुभयो, राज्यबाट फाइदा पनि लिनुभयो र उहाँले छोराछोरी पढाउनु पनि भयो। राज्यले छोराछोरी लिएपछि उहाँ जस्ता अहिले त उहाँहरूको चाहिँ त जीवनस्तर त उकासियो नि त। उहाँहरूको कर्तव्य होइन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने संविधानमा नागरिकको कर्तव्य लेखेको छैन र जग्गा दिने कि कारबाही गर्ने त उहाँहरूबाट त असुल उपर गर्नुपर्छ। उहाँहरूले के गर्नु भने सार्वजनिक अपराध गर्नुभयो। जस्तो मैले काठमाडौँ उपत्यकाको त्रिपुरेश्वरमा चोकमा बसेर अतिक्रमण गरेर व्यापार गरे भए के हुन्थ्यो हजुरलाई? मलाई पनि काठमाडौँ उपत्यकामा 3 रोपनी जग्गा चाहियो, जसरी ठाउँ ठाउँ भनिएको छ नि, काठमाडौँ उपत्यकाको सिनामङ्गलमै 1 रोपनी जग्गा चाहियो, त्यस्तोसम्म प्रतिक्रिया सुन्यो। हामीलाई 1 दिन मात्र 1 रोपनी जग्गा काठमाडौँ उपत्यका सिनामङ्गलमा हामीले देशभरका मान्छे काठमाडौँ आइपुग्छन्। हामीले 1 दिन हाट बजारमा गएर तरकारी बेच्नु पर्यो भने 100 रुपियाँ तिर्नुपर्छ भने हामीले 100 मान्छेलाई भाडा लगाएर खाएको त जघन्य अपराध हो। सार्वजनिक सम्पत्ति संरक्षण उपत्यका प्राधिकरणले भोगेको समस्या के हो यो विषयमा? काठमाडौँ उपत्यका विकास प्राधिकरण 2045 मा आयो, तर यसको कार्यान्वयन अब यो श्रेय दिनुपर्छ डाक्टर बाबुराम भट्टराईले 2069 वैशाख 1 गते कार्यान्वयनमा ल्याउनु भयो। ल्याइसकेपछि त्यति बेला राज्यको सडक विस्तार गर्ने काम, काठमाडौँमा अत्याधिक जामहरू थियो र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन त एकदमै शक्तिशाली निकाय, त्यो शक्तिको प्रयोग चाहिँ यो सडक मार्गहरू खोल्ने क्रममा भयो। काठमाडौँ उपत्यका प्राधिकरण शक्तिशाली निकाय हो, शक्तिशाली हो, ऐनमा काम गर्न पाउँछ। काठमाडौँ उपत्यका विकास प्राधिकरण त नियमन गर्ने, नियन्त्रण गर्ने, निषेध गर्ने। काठमाडौँ उपत्यका भित्र काम गर्दाखेरि सुभाष निरौलालाई पानतिर घुमाइयो त फेरि उहाँ भयो, त्यो कुरा त अब रियल भिक्टिम हो उहाँ हो। अनि त्यसपछि सरकार परिवर्तन भयो कि उहाँमाथि प्रहार भइहाल्थ्यो। अनि हजुरको चाहिँ के भने उहाँ पनि उस्तै शक्तिशाली मान्छे, शक्तिशाली सार्वजनिक जग्गा मिचेर बसेका शक्तिशाली मान्छे घरमा गएर डोजर लगाइदिनुहुन्छ उहाँ पनि। उहाँले पनि अब त्यही देश अनुसार चल्नु भएन भन्ने घरमा डोजर हानिदिनु भयो। हजुर हजुर। अब के भयो भने काठमाडौँ उपत्यकाभित्र रहेको 18वटा नगरपालिका, 2वटा गाउँपालिकामा अनि सार्वजनिक जग्गा संरक्षण गर्न सक्छ। अहिले नि जग्गा प्रति जग्गाको संरक्षण गर्न सक्छ र चाहिँ ठुला संरचनाहरूमा अनुमति दिनुपर्छ यसले। र चाहिँ के छ त भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि जो अव्यवस्थित घडेरीहरू जुन बनिराखेको छ, यहाँ त के छ भने सरकारी जग्गाको कुरा होइन, प्राइभेट सेक्टरले समेत सरकारी नियम मानेर राज्यलाई कन्ट्रिब्युसन दिएर घडेरी डेभलप गर्नुपर्छ। यो हामीले उठाएको अव्यवस्थित प्लटिङ, अवैध प्लटिङ, दलीय प्लटिङ, अवैध दलीय प्लटिङ, हजुर त्यो अर्को समस्या छ। दलीय त होइन, दलीय प्लटिङ हो। अब दलहरू पनि दलसँग आबद्ध भएन, दलीय प्लटिङ छ नि, दलीय दलित अनि दलीय यस्ता राजनीतिक दलहरूको आफ्नो प्लटिङ छ काठमाडौँ उपत्यकाभित्र। के छ भने एमालेको छुट्टै, माओवादीको छुट्टै, सबको छ। काठमाडौँ उपत्यकाभित्र यो भूकम्प गइसकेपछि बस्ती विकास तथा शहरी योजना भवन निर्माण सम्बन्धी मापदण्ड 2072ले के भन्यो भने काठमाडौँलाई चाहिँ सार्वजनिक जग्गा त अब संरक्षण गर्न नै पर्यो, राज्यको जहिले पनि पर्यो। कुनै व्यक्ति, संस्था वा कम्पनीले हाउजिङ गर्छ अथवा चाहिँ घडेरी डेभलप गर्छ अथवा ठुला पूर्वाधारहरू बनाउँछ भने हैन, त्यस्ता घडेरीहरू बनाउँदाखेरि के छ भने 20 फिटे बाटो र 5% खुला क्षेत्र राखेर यो प्लटिङ गर्नुपर्ने। तर यहाँ के भयो भने मालपत्र नापी बाट 13 फिटे 10 फिटे बाटो बनाएर अवैध प्लटिङको मौल आयो। उता फेरि सरकारले रोकिरहेछ।
उता प्लटिङ भइरहेछ यो के हो प्लटिङ अब यस्तो भयो उपत्यका प्राधिकरण के हेरेर बसिरहेछ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा म बोर्ड सचिव भएपछि अनि 2081 माघ 12 गते यो एजेन्डा प्रवेश गराइयो यो विकराल भयो यो 30 डिग्रीभन्दा भिरालो डाँडा काँडा खारेको अथवा यो त अनगिन्ती देखिन्छ नि त यो रोक्नुपर्छ भनेर बोर्डले निर्णय गर्यो बोर्डले निर्णय गरिसकेपछि त्यो परिपत्र जारी भयो र त्यो बोर्डको निर्णय गराउनुमा चाहिँ अहिले शहरी विकास मन्त्रालयको सहसचिव नवराज प्याकुरेल सरको पनि देन छ उहाँको नि यो राम्रो काममा स्मरण गर्नुपर्ने हुन्छ र हामीहरूले मैले 32वटा निकायमा पत्रचार गरेँ अब व्यवस्थित प्लटिङ हुन्छ कि फेरि दबाव र प्रभाव हुन्छ अब बालन नेतृत्वको यो बालन नेतृत्वको सरकारले गर्छ होला यी घटनाक्रमहरूबाट गर्छ भन्ने कुरामा चाहिँ अहिले हामी जस्तो कर्मचारीहरूलाई अब हौसला बढेको छ तर एकचोटि मान्छे उपत्यका प्राधिकरण फालिदिनुपर्छ भन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरण चाहिँदैन भनिरहेको छ एकचोटि मान्छेले यो चाहिँ कस्तो छ दबावमा पर्यो काङ्ग्रेस आउँदा काङ्ग्रेस एमाले आउँदा एमाले माओवादी आउँदा माओवादी भयो भनिरहेको छ यस्तो छ काठमाडौँ उपत्यका विकास प्राधिकरण दुई तरिकाले खारेजको बहस छ एउटा भूमाफियाहरू खारेज गर्न चाहन्छन् किनकि नियमन गर्ने नियन्त्रण गर्ने सम्पत्तिमा बन्देज लगाउन सक्ने रोक्न सक्ने असीमित अधिकार प्राधिकरणलाई छ यो चाहिँ व्यवस्थित अब भूमाफियाको दिन गयो यो मुलुक बालन सरकार चलिरहेछ त्यसो भने व्यवस्थित प्लटिङ हुन्छ प्राइभेट सेक्टरमा नियमनमा आउँछ त्यस भनेपछि अझै औचित्य छ काठमाडौँ उपत्यका प्राधिकरणको व्यापक औचित्य छ म तपाईँसँग आउँछु निर्मलज्यू अब धेरै विषयहरू छन् संविधानको नागरिकको आवासको व्यवस्थालाई मौलिक हक भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई सरकारले भूमि दिने कानुन व्यवस्था तर सबै सरकार निकायले आपसमा समन्वय नगरी एक्लै हिँड्दा भूमिहीनको समस्या जिउको त्यों होइन सल्टिनुको साटो बिउजियो भूमि समस्याको दीर्घकालीन समाधानको उपाय के हो अब मैले फेरि पनि अघिको कुरालाई जोडेँ सर्वप्रथम त पहिचान र प्रमाणीकरण हो पहिचान र प्रमाणीकरणमा यो महानगर बाहेक धेरै पालिकाहरूले आफ्ना कामहरू अगाडि बढाइराखेका छन् र उनीहरूले यसको प्रक्रिया थोरै व्यवस्थित र पारदर्शी बनाइया छ नियममा वार्ड स्तरमा पालिका स्तरमा त्यसपछि जिल्लाको आयोग अनि मालपोतको जो नेल्सिस प्रणाली सफ्टवेयर छ त्यो सफ्टवेयरको सिस्टमबाट जसले म सुकुम्बासी हुँ भनेर निवेदन दिएका छन् थोरै छन् मैले अघि भने 3-4 लाख सङ्ख्याले निवेदन दिएका छन् तिनीहरूको प्रमाणीकरणको कुरा धेरै ठुलो जटिल होइन तिनीहरूको पनि भेरिफाई त अब यता म सुकुम्बासी नै होइन भनेर बाँकी 8-10 लाखको छ उनीहरूको त गर्नै परेन उनीहरू त म सुकुम्बासी नै होइन भने आजै देखियो नि अधिकांश आफै आजै देखियो नि अधिकांशहरु यस्तो काठमाडौँको कुरा नगरौँ उहाँहरुले बनेको होल्डिङमा गएर बसौँ आवासमा बसौँ भन्दाखेरि यस्तो के यो चाहिँ देखिएको अरे डेरा खोजेर बस्न थाले सुकुम्बासी भन्ने यिनीहरूलाई फर्म म अलिकति त्यहाँनिर पुगिदिन अनुरोध गर्छु काठमाडौँका मेयर र काठमाडौँका बुद्धिजीवी पत्रकार सबैलाई कहाँनिर गइदिन भने देशमा कानुन सबैलाई लाग्छ क्या सबै पालिकामा एउटै कानुन हो लाग्छ महानगर चाहिँ काठमाडौँ चाहिँ राजधानी भावनाले कानुनै नलाग्ने भूमि ऐन यहाँ चाहिँ आकर्षितै हुँदैन यहाँ त देख्यौँ 3 तला घर पक्कै यो सुकुम्बासी होइन भनेर ठहराउनु भयो बडो राम्रो यो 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 हामीले जज गर्ने आँखाले कानुनले चिन्दैन देखियो होइन न उहाँलाई फर्म फेरि मेरो कुरा सुनिदिनु न काठमाडौँको सुकुम्बासी भयो त 3 तले घर भयो त 3 तले घर त उसले फर्म मेरो कुरा सुन्नु भन्नुहोस् यो कस्तो भने यो हामीले यत्रो चाहिँ सगरमाथा टेलिभिजन होइन यो राष्ट्रियको राम्रै चाहिँ सञ्चार माध्यम हो बडो राम्रो प्रचलित छ यहाँ छलफल गरिरहँदा हामी चाहिँ बडो कानुनी कुरा सैद्धान्तिक कुरा व्यावहारिक सबै कुरा गरौँ न होइन कानुनी कुरा यो काठमाडौँकै जनताले जहाँ अहिले थापाथली या करिडोरहरू यो विभिन्न ठाउँमा बस्नु भएको छ जसको आफ्नो बसेको ठाउँको पूर्जा छैन या कुनै आधिकारिकता छैन यहाँ अघि उहाँले उठाउनु भयो एउटा यो किर्तिपुर साइड असन साइडमा पनि 100-200 वर्ष अगाडिदेखि पनि त्यहाँ बसोबास गरे पनि पूर्जा छैन उहाँहरूलाई सोबासी या बेनिसा भनिन्छ होइन तर त्यो चाहिँ यहीँको आदिवासी रैथानेहरू पुरानो थाकथलो यहीँ भएका मानिसहरूको त्यो अर्को बाटो भयो तर यहाँ पछि माइग्रेट भएर अब राजधानी हो सहर हो होइन बसाइ सराई हुन्छ नि त सबैको तपाईँ हामी पनि म चाहिँ हो है बसाइ सराई आएको राजधानीमा सबै अब यहाँ त पुल फ्याक्टर हुन्छ क्या बसाइ सराईमा अब गाउँ घरतिर अभाव समस्या पीडा अप्ठ्याराहरू चाहिँ पुस फ्याक्टरले मान्छेलाई पुल फ्याक्टरतिर पुर्याउँछ र मान्छे बसाइ सर्छ यहाँ बसोबास गरे र बसोबास गरेको ठाउँ
जुन ठाउँ छ त्यो ठाउँलाई ऐनले के भन्छ भने तिम्रो जहाँ बसोबास गरेका छौ त्यो जमिन कि सार्वजनिक हो कि पुरातात्विक महत्त्वको हो कि चाहिँ खोला किनार हो, यस्तोमा बसोबास गर्न मिल्दैन कानुनले भन्छ त्यो जमिनको पहिचान गर्दाखेरि। अनि अब रह्यो हामी मान्छेको पहिचान र जमिनको पहिचान यो दुईवटा बाटोबाट अगाडि बढ्नुपर्छ। यो कानुनले भने मैले त के भन्नु रह्यो। त्यसैले व्यक्तिको पहिचान गर्नका लागि 3 तले घर देखिएको मात्रै होइन, झुप्रा घर भएकाहरूको पनि बाहिरतिर जग्गा हुनसक्छ के। देखियो त तपाईँ र मेरो आँखाले कसैका 3 तले घर छन् 5 तले सिक्री छ भनेर मात्रै ती गैर सुकुम्बासी हुँदैनन्। साँच्चै झुप्रामा चाहिँ नि बसेका छन्, झुत्रा लुगा लगाएका छन्, तर तिनीहरूको काठमाडौँ बाहिर पनि जमिन हुनसक्छ, ती पनि सुकुम्बासी होइनन्। यसका लागि तपाईँले र मैले भेटेर हुँदैन, कानुनले भेट्नुपर्छ। मालपोतमै भेटियो, त्यो अर्को बाटोबाट गराउँदैन। कुन बाटो जान्छ त? हो म भन्दैछु। अनि मैले भने होइन, फेरि म भन्दैछु भने तपाईँलाई लु भन्नु त। नेपालको कानुनले भन्दैछ। म कानुन त सुनि त दिनु पर्यो। बिना कानुन तपाईँ कहीँबाट लुकेर मालपोतको एनालिसिसको सफ्टवेयर खोजेर टाइप गरेर हेर्नुहुन्छ, बुझ्नुहुन्छ, अध्ययनका लागि भयो, रिसर्चको लागि भयो, प्रक्रिया अगाडि बढाउनका लागि कानुनमा उनीहरूलाई फर्म भराउनुहोस्। तपाईँको काहीँ जमिन छ कि छैन लेख्ने ठाउँ छ नि। अनि तपाईँको घर कतिवटा छ, आम्दानी के छ, छोरा के गर्छ, छोरी, सब फर्ममा हुन्छ क्या त्यहाँ। बुझिसकेँ मैले, हेरेको थिएँ। त्यो सबैले हेरेर भराइदिएका भए हुन्थ्यो नि होइन। त्यो भरेपछि उसले लेख्नु पर्यो, विवरण गलत भएमा ऊ माथि सजाय छ 1 वर्षको कैद र उसले फर्म भरेको त्यो जमिनको पनि जफत हुने गरेको छ, हो कि भनेपछि उसले त्यो फर्म भरिसकेपछि तपाईँसँग त्यही फर्मको आधारमा उसको 3 पुस्ते पनि हुन्छ, नागरिकता हुन्छ, अनि तपाईँ सिस्टममा गएर मेची महाकाली कहाँ छ यसको जमिन खोजेर पत्ता लगाइहाल्नुहुन्छ। यति गर्नलाई बालन सरकार चाहियो, मानेन बालनले। आयो त आज होल्डिङ, आज महानगरको मेयर बालेन्द्र शाहले मानेन। फर्म भर्ने ठाउँमा डोजर लिएर गए। सुन्नु, मैले तपाईँकै अगाडि भनेको थियो 10औं रङ्गशालामा ल्याप्चे लगाउन थालेपछि कति पर्सेन्ट? 5% मात्रै पुगिरहेछ। ठिक छ, थालेपछि 5% हुनसक्छ। म त्यही त भन्छु, त्यो कुरा त यो 3 वर्षसम्म तान्नै पर्दैन नि। अनि 79 भदौदेखि मङ्सिर 79 मङ्सिरमै सकिन्थ्यो, 3% 5 वर्षमै सकिन्थ्यो। अनि यत्रो लामोसम्म समस्या किन तन्काएको त? यत्रो तोडफोड, यत्रो चाहिँ रक्तपात, यत्रो लफडा, यत्रो चाहिँ राजनीति किन गरे? गलत बाटो हिँडेपछि त हुने भइहाल्यो नि। फर्म भराउनु पर्दैन? फर्म भराएको भए मङ्सिरमा मेयर बालेन्द्र शाहले फर्म भराइदिएको भए आज प्रधानमन्त्री बालेन्द्र शाहले दुःख पाउँदैन थियो। उहाँले आफै फर्म भराउनु भएन, 3 महिनामा हुने काम। अनि हो कि नभराएपछि यो समस्या यहाँसम्म तन्केर आएको हो। अब बालेन्द्र शाह त्यसको प्रधानमन्त्री बन्नुभयो, त्यसैभरिको समस्या हल हुन्छ। धेरै राम्रो, यो त स्वागत योग्य कार्य हो नि। हो। अब तपाईँ एकैछिन बस्छु, तपाईँले अब एउटा चाहिँ कसको कहाँ कति जग्गा भनेर सार्वजनिक भएको छ नि सामाजिक सञ्जालमा, होइन? तपाईँले हेर्नु, त्यो मैले नै अध्ययन गरेको। तपाईँले किन अध्ययन गरेँ भने सरले भने जस्तो प्रमाणीकरण सबै सुकुम्बासी बन्छ। अनि त्यसपछि अनौपचारिक जस अहिले त जग्गा रहेछ भनेर त आयो त 19वटा आयोग बनिसक्यो त। अहिले यो 79 सालदेखि पुरै नगरौँ न, हो 19वटा आयोग बनाएको छ सधैँभरि प्रमाणीकरण। 13 लाखले 2049 सालमा शैलजा आचार्यको अध्यक्षतामा गठित सुकुम्बासी समस्या समाधान आयोगदेखि 1900 हो, 79 सालदेखि त होइन। अनि किन प्रमाणीकरण? समस्या प्रमाणीकरणको हो समस्या। अहिलेको भोट बैंक र अर्को भनेको के भनेको छ भने भूमि सम्बन्धी ऐनले नै खोला किनारमा बस्न हुन्न भनेर बकाइदा बनाएको छ। अनि तर सरकार हटाउँदैन। उसलाई जमिन बासभन्दा ठुलो ज्यान होइन हो। अब बर्खा आउन लागेछ, 21 सालमा असोजमा यत्रो बाढी आयो, मान्छे मारे। अहिले भनेको त उहाँहरूको ज्यानको सुरक्षा लागि पनि सार्नै पर्ने, सुकुम्बासीले सारे नि। त्यो राज्यको दायित्व होइन, गर्दैन राज्य। अब त प्रमाणीकरण त सुरु भयो। हो, प्रमाणीकरण भएको छ, कोही न कोहीबाट सुरुवात गर्नु परेन। पर्यो। जस्तो सामाजिक सञ्जालमा आयो होइन, एक रुपियाँ पनि नमाना जग्गा त रहेछ, सेभ गरेर राखेको छु। किन जनताको सुकुम्बासीको नाममा राजनीति गर्ने विभिन्न सङ्गठनका अध्यक्षहरूको देखियो नि जग्गा देशभर
काठमाडौँभरि अब के भने त्यो ठाकुरदेखि 19वटा आयोगले पनि अब भेटियो। पत्ता लगाउन नसकेपछि नागरिकले खोज्न थाले। अब म आफै कर्मचारी हो भने अनौपचारिक रूपमा मैले खोजेँ। किन खोजेँ नि? अब डोजर लगाएर त समाधान भएन। अब उनीहरूको अनि केबिडीसँग के अरे कानुन थियो भने कोही सम्पत्ति छ भने अनि? उसले सार्वजनिक जग्गा ओगट्यो भने उसको सम्पत्तिलाई किनबेच गर्नलाई भोग गर्नलाई रोक्न सक्थ्यो के कानुन। सार्वजनिक जग्गा अतिक्रमण गर्यो भने उसको सम्पत्ति छ भने किनबेच गर्न रोक्न सक्ने अधिकार केबिडीसँग भइसकेपछि त्यो कानुनलाई प्रयोग गर्नलाई सम्पत्ति पत्ता लगाइसकेपछि त सम्पत्ति पत्ता लगाइसकेपछि कि छोड्नु पर्यो, यो खोलाका किनारहरू छोड्नु पर्यो, नत्र नत्र भने उसको सम्पत्तिलाई हामी रोक्न त्यो सकिने कानुन छ। बगाइदा त्यो पनि काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको दफा 8.2 त्यो कानुन प्रयोग गर्नलाई मैले माधव खोलामा रोक पनि सकेका थिएँ। माधव खोलाको सार्वजनिक जग्गा ओगटिसकेपछि तपाईँलाई सरह गरिदिए सरकार पनि आयो त भने होइन। अब प्रमाणीकरण अब भनेको सबैभन्दा अप्रमाणीकरण प्रमाणीकरण के हो भने जस्तो सरले भन्नु नेलिस हो, नेलिसमा हेर्ने बित्तिकै अधिकांश ठाउँको डाटाहरू कुनै व्यक्तिको नाम र नागरिकता र उसको परिवारको हेऱ्यो भने अनि देखिन्छ। त्यो काम कसको? सर जसको होइन भूमि सम्बन्धी आयोगले भूमिसन्धि आएको काम अब त्यसको त्यो सफ्टवेयरमा हेरिसकेपछि उसको जग्गा छैन भनेपछि त उसको जग्गा छैन नेपालमा भनेर त भेरिफाई गर्नुपर्ने होला पर्छ। 1 नम्बर हो। दोस्रो भनेको उसको बाबुबाजेको सम्पत्ति छ बिक्री गरेको छ भने पनि सुकुम्बासी त हुन्न। तपाईँले भनिसक्नुभयो कानुनमै छैन। तेस्रो मोर च्यालेन्जिङ भनेको जस्तो उसले जीवनयापनलाई उसँग साधन स्रोत छ या जागिर छ भने चाहिँ त हाम्रो त एकदम डाटा राम्रो छैन। उसको जीवन आय स्रोत छ भने त उसको कुनै समय करोडपति थियो त्यो सडकमा आइपुग्यो त्यो सुकुम्बासी हुन्छ हुँदैन? अहिलेको कानुनले भन्दैन सर है। उसँग गरी खाने ठाउँ पनि छैन। ऊ शारीरिक रूपमा नसक्ने भयो अब के गर्ने? अब जमिन छैन 5 करोड ब्याङ्क ब्यालेन्स छ अरे मानव। फर इक्जाम्पल यहाँ थाहा बस्ने मान्छेको शारीरिक रूपमा अस्वस्थ पनि छ। दार्जिलिङमा उहाँको 5 किता जग्गा थियो। होइन त्यस्तो पनि मैले त्यहाँ प्रतिक्रिया सुन्दै थिएँ आज। त्यो प्रतिक्रियाहरू त धेरै मास मेरो केही पनि छैन। म कुनै व्यवसाय गर्थेँ, म सकिएँ, त्यसै म सुकुम्बासी भएँ, मसँग केही पनि छैन, हात उठाएर म खोलाको छेउमा आएर बस्या हो भन्ने पनि सुनियो। अब अर्को च्यालेन्ज भनेको भूमि सम्बन्धी ऐनलाई कसरी कार्यान्वयन गर्ने? आम्दानीको स्रोत उसको जागिर अब हामीलाई त छैन भन्ने आउँछ नि त बुढी फर्म भर्दा। अनि बरु 1 वर्ष जेल जाने भन्छ नि सुविधा पायो भने। अब भनेको इन्डाइरेक्टली खोज्नु पर्यो। त्यो खोज्ने भनेको मान्छेहरूले त अहिले त आर्थिक कारोबार गर्छ, ब्याङ्कमा गर्छ, सहकारीमा गर्छ। उसको नागरिकता नम्बर र नाम मान्ने बित्तिकै सम्बन्धित ब्याङ्कले राष्ट्र ब्याङ्कले खोजिदिन्छ उसको पैसा छैन। उसको ट्रान्जेक्सन छ भने कहाँबाट आयो त होइन? उसँग हरेक महिना पैसा आइरहेछ भने आउने स्रोत त भयो नि। त्यो भने बित्तिकै पहिचान भयो। त्यो भनेको अहिले भनेको 1.5 लाख मान्छेले म सुकुम्बासी भनेर निवेदन दिएको छ। जम्मा 1.5 लाख हो। 8 लाख अव्यवस्थित छ अनि लगभग 2 लाख दलित सुकुम्बासी छ। टोटलमा 13 लाख हो। अनि चाहिँ सरले भनिसक्नुभयो 8 लाखको अव्यवस्थित भनेको त सम्बोधन खासै गर्नु परेन। परेछ? सम्पत्ति छ भने परेन। भनेपछि यहाँ जति पनि छन् अब अहिलेको खोला नाला भनेको मान्छे एकजना मऱ्यो भने त्यो सम्पत्तिसँग तुलना हुन्छ मान्छेको ज्यान हुँदैन। त्यसमा अहिले भनेको त्यत्रो यहाँको सुरक्षाको लागि ज्यानको सुरक्षा दिनु पर्यो नि। ज्यानको सुरक्षाको लागि त्यहाँबाट हटाइयो। अनि के गर्ने? राम्रो बनाउन होइन कि उनीहरूको सुरक्षा दिनु परेन ज्यानको। नागरिकको सुरक्षा त गर्नु पर्यो नि। 80 सालमा मान्छे परेन नदीले। त्यसमा राज्यले गरेको त्यो सुरक्षा हो। तत्कालीन राज्यले के भन्यो? अब सुकुम्बासी रहेछन् भने त प्रमाणीकरण होल्डिङ। तत्कालीन राज्यले केसम्म भन्यो? भिजिलिटी पुगेन, उद्धार गर्न सकिन भन्यो काठमाडौँ उपत्यकाभित्र। त्यस्तो छ हालत राज्य। कम्तीमा सुरुवात त भयो। 19वटा आयोग बन्दा 19 सालदेखि त होइन सर यो। अनि 19वटा आयोग बन्दा पनि कहाँ छौ त हामी? जाको त्यही कम्ती उठाएर त रङ्गशालामा गयो, कीर्तिपुरमा गयो, त्यहाँबाट खोजिने लगियो। प्रमाणीकरण हुन्छ भने अनि अर्को भनेको राज्यले के एनाउन्स गरिदिएको छ भने हामी नक्कली सुकुम्बासी नाम फ्ल्यास गर्छु भनेको छ। अब भनेको त यसरी सार्वजनिक जग्गा उपयोग गरेका छ भने आफ्नो सम्पत्ति छ भने अपराध संहिता 2074ले के भन्छ? अनि सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, उपयोग गर्ने, बदमासी गर्नेलाई पनि सार्वजनिक अपराधमा मुद्दा चल्न सकिन्छ। अझै ती सुकुम्बासी भनेर नाम ढाँटेर प्रयोग गर्छ भने भाग्न सक्छन्। कारबाही गर्नु परेन। राज्यले कारबाही गर्यो भने अझै भाग्न सक्छन्। अनि अर्को चिज इन्ट्रेस्टिङ सुन्नुहोस्। अब यो कुनै पुरानो जति पनि यो सरकार नदी किनारका जति पनि यो टहरा छन् नि, अनि
थापाथैलीमा कतिमा किनबेच हुन्थ्यो थाहा छ? 19 सालको मैले डाटा भन्दैछु, 30 देखि 35 लाख एउटा टहराको। अनि यो सिनेमङ्गोलको पुलको छेउछाउमा 15 देखि 20 लाख र सबैभन्दा बढी महँगो हुने भनेको अमर आदर्शको छेउमा छ। 100% इन्डियन बसेको ठाउँ, त्यो सबैभन्दा महँगो 50 लाख। 50 लाख 79 सालको मैले भन्दैछु। र सबैभन्दा त्यो भनेको के हो भने टहरा त्यसरी किनबेच तपाईँले सुन्न अचम्म लाग्ला। अचम्मै लागिसक्यो। तपाईँ हामी पशुपतितिर घुम्न जाउँ, त्यहाँ भनेको इन्डियन आर्मीले बच्चा बोकेर हिँड्छ, देख्नु भएको छ? पैसा माग्न देखाएको छु। त्यहाँ एउटा यस्तो बस्ती छ कि त्यो बच्चा भाडामा दिन्छ, अर्को त्यही छिमेकमा के छ त्यो बच्चा लिएर बोकेर हिँड्छ माग्नलाई। लुला लङ्गाडा बच्चाको मूल्य कति हो? एक दिनको भाडा 200 यस्तोसम्म। अनि त्यो सुकुम्बासीको नाममा अनि इन्डियन लिएर अब साउथ इन्डियनको मान्छे लिएर अनि क्राइम गर्नलाई त्यहाँ राखिदिने। अझ हुँदा हुँदा रोहिङ्गा कपनतिर जानुहोस्, 650 जति नेपाल आइसके, काठमाडौँमा छिरिसकेका छन्। त्यसकारण अहिलेलाई इनिसिएसन जुन गभर्मेन्टले ल्याएको छ, कम्तीमा एउटा उनीहरूको नागरिकको ज्यानको सुरक्षा महत्त्वपूर्ण हो। जमिनभन्दा नि ज्यान ठुलो हो नि। अनि त्यो सुरक्षित अहिले जानुभयो हो। त्यहाँ रङ्गशालामा रहेको छ, अब कीर्तिमा लगाएर राख्छ उनीहरूको। अब त्यही भएर नियालिसमा लिएर हान्ने बित्तिकै आइहाल्यो त। नियालिसमा हान्यो भने त 10 सेकेन्डभित्र उसको राज्यभित्र सम्पत्ति छ कि छैन भनेर आयो। अर्को भनेको उसको आम्दानीको स्रोत छ कि छैन, ब्याङ्क ब्यालेन्स छ कि छैन भनेर। सुकुम्बासीको नाममा सुकुम्बासीलाई शास्ति, कार्यकर्तालाई मस्ती भएछ। हुन त के भयो कार्यकर्तालाई मस्ती। तर जस मैले अध्ययन गर्दाखेरि के देखियो भने मजाको जग्गा व्यापारीहरू तथ्य खुल्यो आजदेखि। जग्गा व्यापारीहरू यहाँ थापाथलीमा हुनुहुन्थ्यो, 10 ठाउँ जग्गाको कारोबार गरिरहेछ, बेचेर त राखेछ कि हो जग्गा व्यापारी। एकैछिन निरौले चाहिँ यो समस्या चाहिँ एउटा मैले हेर्दै थिएँ कि यो सुकुम्बासी समस्या मुम्बईको मुख्य बजारमै रहेछ समस्या। एउटा दृष्टान्त पेश गरेँ मैले। झन्डै 35,000 जनसङ्ख्या त्यहाँ बस्दो रहेछ। वरिपरि ठुल्ठुला सहरको बिचमा ठुल्ठुला घर, बिचमा सुकुम्बासी बस्ती भारतमा, मुम्बईमा। अब यस्तो छ, पहिला त यहाँनिर हाम्रो र उनीहरूकोमा फरक के हो भने यहाँनिर हाम्रोमा सुकुम्बासी र गैर सुकुम्बासी भनौँ, अब अहिले चलन चल्तीको भाषामा हुकुम्बासी। सुकुम्बासी कि हुकुम्बासी? त्यो त्यसको पहिचान चाहिँ टुङ्ग्याउनुपर्छ होइन। त्यसैले त्यो टुङ्ग्याइसकेपछि त्यो सुकुम्बासीको समस्याको दायित्व राज्यले लिनुपर्छ भन्ने मूल कुरा हो। त्यो सुकुम्बासीलाई होला 5% होला, 3% होला होइन, जति छन् त्यो तिनीहरूको समस्यालाई राज्यले आफ्नो दायित्व सम्झेर त्यसको विकल्पको के हो त भन्ने तयारी गरेर अगाडि बढ्नुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हो मेरो आफ्नो मत। रङ्गशालामा काहीँका आश्रममा सत्सङ्ग भवनमा होल्डिङ गरेर त्यो अनि यता जमिन खाली गरेर त्यहाँ होल्डिङ होइन। पहिला उनीहरूको धेरै कम सङ्ख्यामा 32-33 घरधुरी कति निकालेको छ होइन। अब हामीले त वडा र स्थानीय सरकार र आयोगले लग सङ्कलन गर्नुपर्ने, हामीले त त्यो अवसरै पाएनौँ होइन। त्यसैले अब प्राधिकरणले या अरूले कसै तथ्याङ्क हामीले त्यो अवसर पाएनौँ। आयोगले मात्रै लग सङ्कलन गर्ने अधिकार कानुनमा छैन। स्थानीय सरकारसँग समन्वयमा उनीहरू मार्फत गर्नुपर्ने हो। स्थानीय सरकारले सहयोग गर्दैन, नगरेपछि त्यो त पाएन। त्यसैले त्यो 32-33 कति सुनेको थिएँ मैले। त्यसमा धेरै कम सङ्ख्यामा होला, त्यसको व्यवस्थापन त्यति ठुलो कुरो हुँदैन र अरूको त गर्नै परेन, सकिहाल्यो। यहाँ जुन चर्चा तपाईँहरूले उठाउनु भएको छ यसमा भूमि ऐनले पनि त्यही भन्छ र मैले यसो भनौँ हिजोदेखि सत्य कुरा रातिदेखि भागाभाग भएकोको त कुरै छोडिदियो पहिले मैले भने हो। त्यसैले त्यो अब यहाँ उल्टो बाटो मात्रै फरक हो। मैले अघि पनि भने म दोहोऱ्याउँदिनँ। अब त्यो 5-7-3-10 जति % सुकुम्बासीको व्यवस्थित व्यवस्थापनको प्रबन्ध नगरिकन रङ्गशालामा कता होल्डिङ भन्ने शब्द आएको छ नि हो। अनि अर्को के अहिले चाहिँ खरिपाटीदेखि रङ्गशाला खरिपाटी अर्को कुरा के पनि आएको छ भन्दाखेरि उनीहरूले के भनेको छ भन्दाखेरि आज हामी बस्छौँ, भोलि चाहिँ हामी डेरा खोजेर पनि जान सक्छौँ पनि। यहाँ सुकुम्बासीको म कुरा गरिरहेको छु। डेरा खोजेर जान सक्ने, आफ्नो कमाइ भएका र अरू ठाउँ घर जमिन भएका, अलि हैसियत भएकाहरूको समस्या
चाहिँ तर राज्यको आम समस्या होइन मान्छे- त्यो। आम मान्छेलाई अथवा हामी जस्तो मान्छेलाई चाहिँ त्यो त्यहाँ बस्नेहरू चाहिँ सबै सुकुम्बासी भन्ने एक किसिमको भाषा स्थापित गरिएको थियो नि, त्यस कारण सुकुम्बासी भयो क्या। त्यो भाष्य अँ, भयो त्यो भाष्य। तर भाष्य हामी स्थापित हामी भएको छ त्यसरी क्या? बुझ्दैनथ्यौँ। अँ। हामी त यो भाष्य निर्माण गर्ने अनि स्थानीय सरकारले पनि त्यसरी नै व्यवहार गरिदिने, त्यसो गर्दाखेरि रियल समस्याको समाधान भन्दा पनि समस्या गुजिल्टिनलाई सहयोग भइरहेको थियो क्या। अँ। त्यो सही ट्र्याकमा गएको थिएन क्या यो। तर त्यसैले मैले अलिकति तपाईँले निर्मम चाहिँ हुनु पर्ने रहेछ। होइन अलिकति निर्मम चाहिँ हुनै पर्ने रहेछ, हो नभए समस्या हल हुने रहन्छ। मैले यो तपाईँ आफै नेतृत्वमा बसेर आएको मान्छे, म नेतृत्वमा बसेर मैले त निर्ममतापूर्वक अगाडि बढौँ भनेर महानगरसँग कति धेरै ठुलो प्रयत्न गरेको। त्यतिखेर चाहिँ बालन शाहलाई किन चित्त बुझेन आयोगको कामदेखि? उहाँले बुझ्नु भएन। बुझेर अथवा केही उहाँ अब यसो बुझ्नुभयो कि उहाँले- यी आयोगका मान्छे भनेका सबै कार्यकर्ता हुन् पार्टीका भनेर बुझ्नु यसरी त्योसँग के बुझ्नुभयो। मतलब र? उहाँ पनि राजसभाको कार्यकर्तै त होला नि, वरिष्ठ नेता भनेको अहिले चाहिँ उतिखेर चाहिँ होइन। उहाँ हुनुहुन्थ्यो। स्वतन्त्र, उहाँ एक देशमा एक मात्रै त हो नि। हामी त 753मै काम गरिरहेको नि त। त्यतिखेर चाहिँ अहिलेको प्रधानमन्त्री त्यति इच्छा शक्ति देखिएको थिएन त्यतिखेर चाहिँ। उहाँ होइन, डोजरमा त त्यतिखेर पनि उहाँको राम्रो इच्छा शक्ति थियो। देखिएको। पहिचान र प्रमाणीकरणमा चाहिँ थिएन होइन। अहिले पनि डोजर अगाडि सार्नु भएको छ अनि पहिचान र प्रमाणीकरण गर्नु भएको छ। यहीँनिर हो विधि। होइन, सहज- सुन्नुहोस् सुनिलजी, सहज यहाँ- तरिकाले समस्या नसुल्झेपछि त निर्मम हुनु पर्यो नि। होइन, प्रक्रिया- त्यहाँनिर हो नि। प्रक्रिया यही हुन्थ्यो होला। भन्दा 65 सुकुम्बा वर्ष बित्यो। अनि होइन होइन, मैले अघि भने तपाईँले प्रक्रिया कहाँबाट थालनी गर्नुपर्छ, उसको प्राथमिकता के हो भन्ने कुरा उसले चाहिँ कानुन त सबै हुन्छन् नि। जुलुस निकालेर थालिसकेका थिए। म भन्दैछु प्राधिकरणले गर्ने काम एनजिओ आइएनजिओहरू पैसा लगाइसकेका थिए। सबैको त्यो एनजिओ आइएनजिओलाई त राम्ररी बुझ्छ क्या यो सरकार। यो सरकारका धेरै मन्त्रीहरू चाहिँ एनजिओ आइएनजिओसँग काम गरेको अनुभव छ। त्यसैले एनजिओ आइएनजिओको विषयसँग त्यो दोस्रो कुरा मात्रै मैले के भन्न खोजेको भने कराइरहेको थिए तिनीहरू। मैले के भन्न खोजेको भने यो पहिचान र प्रमाणीकरण र त्यो अतिक्रमित जग्गा खाली गर्ने कुरा, अनि यो दुइटै काम गर्नुपर्छ। पर्छ। त्यो त एकदम कानुनका कुराहरू हुन्। हो खालि त्यहाँका मानव जीवनलाई केन्द्रमा राखेर सरकारले कानुनी शासन अगाडि बढाओस् भन्ने चाहना हो। अलपत्ता छोडिदिने भनेको छ। हो अलपत्ता अहिले त त्यही नागरिकलाई अलपत्ता छोडिदिने भनेको छ। होइन होइन, यसको विधि के हो भने होटेलमा राखेर भयो नि पाल्छु र अनि व्यवस्थापन गर्छु भनेको यही छ। हो। त्यसलाई त बडो सजिलो लिनुभएको छ। साँच्चैका सुकुम्बासी छन्, उनीहरूलाई अन्यत्र काहीँ राज्यले व्यवस्था गर्ने कुरा, व्यवस्थित गरेर सार्ने कुरा र नागरिकको बिचमा आवासमा सङ्क्रमणमा नागरिकको आवासमा राखेर भए पनि अहिले राख्छौँ त्यसपछि व्यवस्थापन गर्छु भनेको छ। होइन, राज्यले प्रयास नगरेको कहाँ हो र? थापन्तलीकै कुरा गरौँ न। विगतका राज्यले हो, विगतको राज्यले पनि मैले उदाहरण दिन्छु। हो जब 68 सालमा किनभने थापाथलीको सुकुम्बासी हटाउने भइसकेपछि यहाँबाट हटायो नि, किर्तिपुर के अरे किर्तिपुरको चोबार स्कुलको अपोजिट साइडमा त्यहाँ लगेर राख्यो। 11 बच्चा मरेपछि फेरि लिएर यहाँ राखिसकेपछि त्यसपछि के भयो भने उहाँहरूको लागि अपार्टमेन्ट बनाइयो एकछिन डाँडामा। डाक्टर बाउरो अहिले पनि छ त, अहिले पनि छ छ। त्यहाँ स्पेसली त्यो एकछिनको डाँडा 233वटा फ्ल्याट बनियो। आज सफा सुगर गरिँदैछ त्यहाँ। होइन, सफा त्यो- सुगर गरिँदैछ। त्यो कसको लागि बनाइयो? सुकुम्बासी भन्नेहरूलाई। त्यो थापाथलीको सुकुम्बासीको लागि हो स्पेसली त्यहाँको लागि। त्यसपछि चरणबद्ध रूपमा गएर शङ्खपुलको कुरा थियो होइन, हो बस्न त मान्नु भयो। क्रमिक रूपमा सुकुम्बासीलाई हो, त्यसकारण त राज्यको तर्फबाट पहिला पनि प्रयास भयो, अहिले पनि भएको छ। जस अहिले भनेको खोला किनारको हटाउने भनेको लाइफ सेफ्टीको हो। र लाइफ सेफ्टी हुँदाहुँदै उहाँहरू सुकुम्बासी हो कि होइन भनेर प्रमाणीकरण गर्ने कुरा पनि अगाडि बढ्छ। वर्ष ल भोलि गएर भएन भने त त्यसपछि कमेन्ट गर्नु तपाईँ स्टार्टिङ तपाईँसँग पढ्यो अगाडि बढ्छ। अब प्रमाणीकरणको विषय छ महत्त्वपूर्ण। कसरी प्रमाणीकरण गर्छ? उपत्यका प्राधिकरणको के छ हैसियत? हो यस्तो हो, काठमाडौँ उपत्यका विकास प्राधिकरणले अब यो सार्वजनिक जग्गाको चाहिँ लगतहरू राख्न सक्छ। अब जस्तो सुकुम्बासी प्रमाणीकरणको विषय त काठमाडौँ उपत्यका विकास प्राधिकरणको विषय भएन, यो प्रमाणीकरणको विषय यो चाहिँ अब अहिले भूमि आयोगसँग सम्बन्धित देखियो होइन। अब भूमि आयोगको पनि अब लामो प्राप्त समयसम्म जग्गाको व्यवस्थापन कसरी गर्छ त? प्राप्त जग्गाको चाहिँ हाम्रो ऐनमा नै यसको उपयोग सम्भार छ। अहिले नै प्रति जग्गाको गर्न सक्छ भन्ने छ। अब यसलाई चाहिँ अब नेपाल सरकारको समन्वयमा अथवा यो सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ काठमाडौँ उपत्यका विकास प्राधिकरण। अब यसलाई चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ सार्वजनिक जग्गाको चाहिँ अब
बाटोको लागि प्रयोग हुन्छ कि सरकारले एउटा नीति बनाउँछ नि त अथवा यो गार्डनको लागि उपयोग हुन्छ कि विपद व्यवस्थापनको लागि उपयोग हुन्छ कि अथवा यो त अब हाम्रो चाहिँ के भने नदी किनारको कुरा भयो यो पहिला 2058 सालमा यो मैले सुभाष सरबाट पनि लिएँ के भए पनि रहेछ भने यो हुकुमवासीहरूले ओगटेको जग्गाहरूलाई खाली गराएर त्यसको केही प्रतिशत जग्गा सुकुम्बासीलाई पनि व्यवस्थापन गरिएको रहेछ र अझ जसको चाहिँ सडक विस्तारको क्रममा हामीले त के गर्यौँ भने जो चाहिँ राज्यले चाहिँ सडक प्राप्ति गर्नको लागि चाहिँ अतिक्रमण गर्यो राज्यले अतिक्रमण पनि गरेको छ नि यो सडक विस्तार गर्दाखेरि हामीले रियल जग्गा चाहिँ सुकुम्बासी बनायौँ र सुकुम्बासीहरूलाई चाहिँ हामीहरूले जग्गा ओगटेकोबाट निकाल्न सक्यौँ अहिले वीरगञ्जमा 25 मिटर थप्ने कुरा हजुर अनि त्यसपछि हेटौँडामा मकवानपुरमा त्यो मैले दृष्टान्त मात्र पेश गरेँ त्यो त एउटा मापदण्ड कार्यान्वयनको विषय नै गरे त्यहाँ पनि त एक थरी मान्छे हामी मापदण्ड मिच्या थियो मापदण्डको कारणले सरकारले स्ट्रिक्टली गर्यो तर यहाँ अहिले जुन अतिक्रमित जुन जग्गा छ पर्याप्त हाम्रो सम्पत्ति गयो तर हाम्रो सम्पत्तिले सरकारले लग्यो तर हामीले केही पनि पाएनौँ सुकुम्बासी भयो भन्ने पनि हो एक थरी चाहिँ विकास निर्माण सहयोग पुर्याएका छन् उनीहरूले आफ्नो पिता पुर्खाको जग्गा चाहिँ गुमाएका छन् र उनीहरू चाहिँ अहिले सुकुम्बासी सम्पत्ति गुमाएका छन् गुमाएर यहाँको चाहिँ के छ कतिलाई भेटेको छु त्यस्ता मान्छेहरू पीडित भएर हिँडेका छन् जुन मान्छेसँग चाहिँ पैतृक सम्पत्ति छ त्यो मान्छेले यहाँ मोज गरेर भाडा लगाएर भनौँ न अतिक्रमण गरेर चाहिँ त्यो दोहन राज्य स्वरूपको दोहन गरिरहेछ अब रह्यो यो खाली भएको जग्गालाई कसरी उपयोग सम्भार गर्न सकिन्छ भन्ने अब काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई एउटा चाहिँ यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले चाहिँ यसलाई अब सडकमा चाहिँ प्रयोग गर्ने हो कि अथवा चाहिँ विपद व्यवस्थापनले प्रयोग गर्ने हो कि सरकारको स्पष्ट आउला नि त निर्देशन अनि त्यसमा चाहिँ अब गार्डनहरू बनाउने हो कि यो कुराले चाहिँ प्रयोग गर्न सक्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले र नेपाल सरकारको सहमतिमा नेपाल सरकारको निर्देशनमा चाहिँ यस्ता जग्गाहरू सार्वजनिक जग्गाहरू चाहिँ बाट चाहिँ सरकारको ऐन नियमलाई नै टेकेर चाहिँ लिजमा दिएर आम्दानी गर्न सक्छ अहिलेसम्म भूमाफियाले आम्दानी गरेको थियो अहिले राज्य कोषमा जम्मा हुने गरेर प्राधिकरण मार्फत राज्यलाई आम्दानी गर्न सकिन्छ र काठमाडौँ उपत्यका विकास प्राधिकरण अहिले कसरी सञ्चालित छ शहरी विकास मन्त्रालयबाट बजेट मागेर सञ्चालित छ अनि यस्ता जग्गाहरूको संरक्षण उपयोग र सम्भार गरेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले अब नेपाल सरकारलाई राजस्व बुझाएर समृद्ध बनाउने अभियानमा सहयोग गर्न सक्छ तर रोकिएको प्लटिङ त कहाँबाट खुल्छ प्राधिकरणलाई पत्तो हुँदैन अब त्यो विडम्बना नै भयो एउटा अभियान सरकारले रोकिया छ उता प्लटिङ भइरहेछ काठमाडौँ उपत्यका विकास प्राधिकरणले नै रोक्यो 3 खर्ब बराबरको घुस चलिरहेछ 3 खर्ब बराबरको अवैध प्लटिङ रोक्यो त्यो हजुरको चाहिँ जिल्ला आयुक्त कार्यालयमा आउनुहुन्थ्यो कमिसन दिएपछि फ्याट्टै खुल्छ अब यस्तो भयो त्यो त के भने काठमाडौँ उपत्यका विकास प्राधिकरणको सञ्चालक समितिको निर्णयबाट अवैध प्लटिङ रोक्ने भन्यो किनकि यो बस्ती विकासको हिसाबले जोखिमपूर्ण हुन्छ र शहरीकरणलाई राम्रो व्यवस्थित बनाउनु पर्छ भनेर हामी त अहिले सार्वजनिक जग्गाको संरक्षणको यो अभियान छ तर चाहिँ के छ त भन्दाखेरि प्राइभेट सेक्टरले जस्तै 100 रोपनीमा प्लटिङ गर्दैछ भने 20 फिटे बाटो र 5% खुला क्षेत्र राख्नै पर्छ हैन त्यो राज्यले उहाँहरूले योगदान गर्ने हो नेपाल राज्यको नाममा त्यो अभियान हामीहरूले छ कार्यान्वयन हामीहरूले गर्यौं एउटा लिमिटसम्म हामीले 3 खर्ब बराबरको हामीले गर्यौं र त्यो एजेन्डा प्रवेश गराउने व्यक्ति पनि मै नै हो 2021 साल माघ 12 गते र चाहिँ के छ त भन्दाखेरि त्यसपछि सुभाष सर जिल्ला आयुक्त भइसकेपछि हामीहरूले चाहिँ फेरि के गर्यौं भने यसलाई रोक्ने अभियानलाई तीव्र बनायौं तर पछि चाहिँ के छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरण अब हाम्रो पनि सुरुवात सरकारले कुनै एउटा सरकारले केपी ओली सरकारले राति खोलेर दिउँसो बन्द गरेको पनि घटना छ अब जियोस् अहिले चाहिँ के छ भने प्राइभेट राज्य लाग्छ प्राधिकरणको के लाग्छ हजुर मन्त्री परिषद लाग्छ कति घण्टा खोलेर बन्द गरेको प्लटिङ एकचोटि हजुर अब काठमाडौँ हो त तपाईँ सरकारी त्यस्तो खालको विडम्बना भए त्यसै कारणले गर्दाखेरि सार्वजनिक जग्गा जुन छ अहिले त हामीले यो सुकुम्बासी यो नदी किनारको मात्रै देख्यौँ हाई प्रोफाइल व्यक्तिहरूको पनि धेरै कुराहरू आइरहेछ अहिले त हामीलाई के छ भने नदी किनारमा हाई प्रोफाइल व्यक्तिहरूले पनि ठुल्ठुलो कर्पोरेट हाउस बनाइरहेछन् कर्पोरेट हाउसहरू बनाएको छ नदी किनारमा बनेका हस्पिटल तपाईँसँग तथ्याङ्क लागत छ अब हामीसँग चाहिँ केही विवरणहरू आएको छ त्यसको पुष्टि हुन बाँकी छ तर चाहिँ के छ भने ठुल्ठुला बिग हाउसहरूले नाम चलेका व्यापारी व्यवसायीहरूको नाममा छ खोला खेला अहिले नामै नलियो म नाम लिन सकिँदैन सकिन्छ भन्नुहोस् अलिकति कस्ता व्यक्ति पात्रको नाम फर इक्जाम्पल धोबी खोलाबाट सुरुवात गरौँ अलिकति भनिदिनुहोस् न धोबी खोलामा 186 रोप्ने अतिक्रमणको डाटा मैले निकालेको थिएँ बागमती हुँदा 186 भनेको कस्ता अहिलेको मूल्याङ्कन अनुसार लगभग
30 देखि 35 अरब हो। अनि पौडेल राज्यले किन्नु पर्यो भने 30 देखि 35 अरब तिर्नुपर्छ अनि र तपाईँको वरिपरि नै छ। ए बबरमल यही। ए बिजुली बजार ए अनामको वरिपरि पनि छ। पेट्रोल पम्प अँ। एचआर पेट्रोल पम्प र लोयल्टी स्कुलबाट तल आयो भने 186 रुपियाँ नि डाटा निकालेर छोडिदिएको छु। अनि? मसँग पनि छ 1 नम्बर अनि? है। तपाईँले धोबी खोलामा हिँड्दाखेरि कोही टकरा देख्नुभयो भने त्यो सार्वजनिक जग्गा हो। कन्फर्म 99%। कसको हातमा छ? अब दोस्रोमा जाउँ है। शक्तिशाली मान्छेको हातमा छ। दोस्रोमा जाउँ सिमोना शक्तिशाली पौष उनीहरू भएका। बिचारा सुकुम्बासी नै होइन क्या हामी त्यो त थापादलीको उपासी। सुकुम्बासीलाई देखेर हामी कराउँछौँ थापादलीको सुकुम्बासी भनेको जम्मा 35 रोप्ने हो ओगटेको जम्मा। अब ठुलो बस्ती भनेको कहाँ हो भने बल्खुमा 462 को सेटलमेन्ट हो, त्यहाँ भनेको 50 रोप्ने हो जम्मा। गोइरी गाउँ भनेको 476 हो 78 को अध्ययन अनुसार, त्यहाँ भनेको लगभग 70 या 80 रोप्ने। अर्को कुरिया गाउँ 162 घर हो, त्यहाँ भनेको लगभग 28-27 रोप्ने हो क्या। मैले यहाँ 186 रोप्ने कुरा गरेँ एकदम। दोस्रोमा जाउँ, मैले एउटा दुईवटा मात्रै उदाहरण दिन्छु। अनि शङ्खमूल पुल पुरानो हो, पुरानो शङ्खमूल पुल पुरानो दानेश्वर चोकबाट शङ्खमूल पुलदेखि तिलगङ्गा आँखा अस्पतालसम्म जाउँ। सुकुम्बासी बस्ती बाहेक जुन आज हटाइयो कुरिया गाउँमा, त्यो बाहेक नै कम्तीमा तिलगङ्गा आँखा अस्पतालदेखि शङ्खपुल माथि 500 रोप्ने जग्गा अतिक्रमणमा छ। भनेपछि त्यो भनेको अझै शक्तिशाली 6 खरबको मूल्य हो। राज्यले अहिले किन शक्तिशाली मान्छेले यो खोला नाला सबै बङ्गाइदिएका छन्। त्यसकारण हामीले खोला नाला सबै सुकुम्बासी भनेर त हामी त हात्तीको दाँत देखाउने भयो के। बालन सरकारले पत्तो पाउँछ। काठमाडौँ उपत्यका प्राधिकरणले अब रिपोर्ट दिनु पर्यो। अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले अब त्यो काममा लाग्नु पर्यो। एउटा भन्नुहोस् त। अर्को भनेको गुहेश्वरी मन्दिरदेखि अनि जोरपाटे पुलसम्म जाउँ, त्यहाँ भनेको 885 वटा कित्ता अनि 1,34,000 मिटर स्क्वायर जग्गा। केएमसी वडा नम्बर 6, 7 कागेश्वरीको 8 र 1 मा गयो भने 1,34,000 भनेको 265 यो जग्गा भनेको लगभग 60 अरब रुपियाँको सक्छौँ। काठमाडौँ उपत्यका विकास कानुनिक रूपमा जस्तो कानुन कति शक्तिशाली छ भने काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई नियमित गर्ने, नियन्त्रण गर्ने, निषेध गर्ने शक्ति छ र यसले स्थानीय अहिलेको मन्त्री त फेरि इन्जिनियर हो नि, फेरि हजुर प्राविधिक मान्छे हो। उहाँहरूलाई यो विषयको ज्ञान छ जहाँसम्म सुनिल लाग्छ। लम्साल। र केही न केही रूपमा चाहिँ हामी पनि काहीँ न काहीँ त्यहाँसँग चाहिँ आबद्ध पनि भएर गरेको। तपाईँले उहाँले सल्लाह गर्नुभयो मन्त्रीज्यूले? यस्तो छ, मन्त्री हुनुभन्दा अगाडि चाहिँ हामी काठमाडौँ महानगर पालिकामै हुनुहुन्थ्यो गएर अलिकति चाहिँ यस्तो छ है, यसरी ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ हामीले रिक्वेस्ट गर्ने काम छ। उहाँलाई हेक्का छ? हेक्का छ, पक्कै पनि छ। भनेपछि यसले सहज बनाउँछ भन्ने सुभाष विषय। बस्नेतले भने जस्तो त्यो फिर्ता ल्याउन सकिन्छ। यस्ता डरलाग्दा हडपिएका जग्गाहरू काठमाडौँमा यो अहिले आएको कुरा प्रस्ताव बिन्दु हो, तर अब डरलाग्दा कुराहरू आउँदैछन् र म हजुरलाई भन्छु। जस्तो अहिले जस्तो शङ्खमूलबाट सिनामङ्गल भन्नुभयो नि सर, त्यसलाई कसरी ल्याउने अथवा चाहिँ कतिपय जग्गाहरू त दर्ता गरेर पनि खाछन्, त्यसको लिखित दूषित बजार पनि गर्न सकिन्छ, कानुनी उपचार पनि गर्न सकिन्छ। अर्को कुरा के गर्न सकिन्छ भने त्यसरी हडपेका व्यक्तिहरूको दुईटा विधि भयो। एउटा त अतिक्रमण भूभाग डोजर लगाएर हटाउने विधि भयो। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले उनीहरूको सम्पत्तिमा रोक्का राख्न सक्छौँ। यी जग्गाहरू रोक्नु र निजहरूलाई हामीले बन्देज सम्पत्ति पनि बन्देज गर्न सक्छौँ। समयभन्दा अलिक परे पुगिसक्यो, फेरि पनि छलफल गरौँला तपाईँहरू विज्ञहरूसँग। यो समय र समाजलाई तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी सरकारले सुरु गरेको यो जुन सुकुम्बासी अतिक्रमित जग्गा हटाउने प्रक्रिया बालन नेतृत्वको सरकारले सुरु गरिसकेपछि एउटा बहस सुरु भएको छ। विभिन्न कोणबाट तिनै कोणबाट प्रारम्भ भएको बहसमै बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौला, त्यसै गरी भवन विभागका उपसचिव सुभाष बस्नेत र त्यसै गरी काठमाडौँ उपत्यका प्राधिकरणका बोर्ड सचिव अनि कानुन अधिकृत घनश्याम पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।